नमस्ते, म सदिक्षा भट्टराई। प्रथम म मार्टिन चौतारीलाई हामीलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस प्रेजेन्टेसन प्रस्तुतिमा हामीले कोभिड-19 को महामारीमा नेपाली आप्रवासी श्रमिक र तिनका अधिकारका बारेमा छलफल प्रस्तुति गर्दैछौँ। हाम्रो यस प्रेजेन्टेसनको स्ट्रक्चर यस प्रकार रहेको छ। मैले पहिलो प्रथममा म अलिकति परिचय र यस अध्ययनको एसएसलामले गरेको अध्ययनको उद्देश्य र यसमा प्रयोग भएको अध्ययन विधिको बारेमा अलिकति प्रस्तुत गर्नेछु। त्यसपछि हामीले यस अध्ययनको मेन फाइन्डिङ्स जुनमा चाहिँ हामीले स्ट्याटस अफ नेपाली माइग्रेन्ट वर्कर्स उनीहरूको स्किल्सको कुरा गर्नेछौँ। त्यसपछि हामीले कोभिड-19 को कारणले गर्दाखेरि नेपाली आप्रवासी श्रमिक र उनको परिवारहरूको जीविकोपार्जनमा भएको असर, त्यसैगरी उनीहरूको मानव अधिकार तथा श्रम अधिकारमा भएको असर, उनीहरूको स्वास्थ्यमा भएको असरको बारेमा पनि प्रस्तुत गर्नेछौँ। त्यसैगरी हामीले यस प्रेजेन्टेसनमा चाहिँ रिपाट्रायसन र रेस्क्युमा भएको एक्सपिरियन्सेसहरू, च्यालेन्जेसहरू र त्यसका साथसाथै राष्ट्रिय र अन्तर्राष्ट्रिय लजहरू र राष्ट्रिय र अन्तर्राष्ट्रिय न्यायका इन्टरनेसनल एन्ड नेसनल लज फर प्रोटेक्सन अफ माइग्रेन्ट्स एन्ड देयर राइट्स त्यसको बारेमा पनि प्रस्तुत गर्नेछौँ र अहिलेको सिचुएसन अफ रेमेडिज एन्ड एक्सेस टु जस्टिसको बारेमा पनि यस प्रेजेन्टेसनमा इन्क्लुड गर्नेछौँ। सुरुमा कोभिड-19 र अथवा कोरोना भाइरस डिजिज 2019 को कुरा गर्नु पर्दाखेरि कोभिड-19 का कारणले गर्दाखेरि विश्वमा ठुलो असर परेको छ। यसले चाहिँ विश्वको स्वास्थ्यको साथसाथै सामाजिक र आर्थिक क्षेत्रमा पनि ठुलो असर गरेको देखिएको छ। हालसम्म कोभिड-19 का कारणले गर्दाखेरि विश्वमा 90 लाख भन्दा बढी मानिसको मृत्यु भएको छ भने 2,70,00,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन्। सङ्क्रमणको फैलावट रोक्नको लागि विश्वका धेरै देशहरूले लकडाउन, कर्फ्यू लगायतका अन्य उपायहरू अवलम्बन गरेका थिए। त्यसैगरी विश्व श्रम सङ्गठनको प्रतिवेदन अनुसारले विश्वमा 15 करोड मानिसहरूको पूर्ण रोजगारीहरू गुमेको 2020 सालको पहिलो क्वार्टरमा चाहिँ 15 करोड मानिसहरूले पूर्ण रूपमा आफ्नो रोजगारी गुमाएको भन्ने उल्लेख गरिएको छ। त्यसैगरी यही प्रतिवेदनका अनुसारले अब आउने 2020 सालको दोस्रो क्वार्टरमा चाहिँ अनुमानित 40 करोड मानिसहरूले पूर्ण रूपमा रोजगारी गुमाउनेछन् भन्ने पनि उल्लेख गरिएको छ, अनुमान गरिएको छ। कोभिड-19 महामारीको कारणले गर्दाखेरि विश्वका अधिकांश मानिसहरूलाई प्रभाव परेको छ। त्यसमा पनि सबैभन्दा बढी सङ्कटमा भनेको जोखिममा रहेको चाहिँ आप्रवासी श्रमिकहरू रहेका छन्। कोभिड-19 ले आप्रवासी श्रमिकहरूलाई गम्भीर प्रभाव पारेको भन्ने कुरा पनि धेरै अध्ययन अनुसन्धानहरूले देखाएको छ। विश्वसङ्घले गरेको विश्वसङ्घले पब्लिस गरेको एउटा लेटेस्ट रिपोर्ट अनुसार विश्वमा 272 मिलियन चाहिँ आप्रवासीहरू रहेको भनिएको छ। त्यसमध्ये पनि 164 मिलियनहरू चाहिँ आप्रवासी श्रमिकहरू रहेका छन्, जसमध्ये 96 मिलियनहरू चाहिँ पुरुष रहेका छन् भने 68 मिलियन चाहिँ फिमेल रहेको देखिएको छ। नेपालीहरू पनि कामको लागि भनेर विभिन्न देशहरू जाने गरेका छन्। हालको विश्वव्यापी महामारी कोभिड-19 का कारणले गर्दाखेरि विभिन्न देशहरूमा काम गरिरहेका लाखौं नेपालीहरूलाई धेरै किसिमले ठुलो असर पारेको देखिन्छ। यसै सन्दर्भमा सेन्टर फर द स्टडी अफ लेबर एन्ड मोबिलिटी सोसल साइन्स
सोसल साइन्स बाहाले एक अध्ययन गरेको थियो, जसमा चाहिँ हामीले आर्थिक कोभिड-19 का कारणले गर्दाखेरि नेपाली आप्रवासी श्रमिकमा या वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको आर्थिक सामाजिक गएका श्रमिकहरूमा चाहिँ आर्थिक सामाजिक तथा अन्य चुनौतीहरू के भएको थियो भनेर अध्ययन गरेका थियौँ। यसमा पनि हामीले उनीहरूको स्वास्थ्य, आर्थिक, सामाजिक, उनीहरूको श्रम तथा मानव अधिकारमा कोभिड-19 को महामारीले कस्तो खालको असर गरेको छ भनेर पनि विश्लेषण गरेका थियौँ। अनि यसले गर्दाखेरि चाहिँ अब आउने समयमा नेपालमा रहेका नेपालमा रहेका आप्रवासी श्रमिकहरूको परिवारमा कस्तो असर गर्छ भन्ने कुरा पनि हामीले यस अध्ययनमा विश्लेषण गरेका छौँ। त्यसै गरी अध्ययन गरिरहेकै बेलामा हामीले के देख्यौँ भन्दाखेरि नेपाली श्रमिकहरूको तथ्याङ्कहरूको कमी रहेको देखियो, जसले गर्दाखेरि नेपाल सरकार र यहाँका अन्य निकायहरूले रेस्पोन्स प्लानहरूमा पनि उनीहरूको पोलिसी बनाउँदाखेरि पनि रिपाट्राएसन र रिटर्नको पोलिसीहरू बनाउँदाखेरि पनि गाह्रो भएको देखियो। त्यसले गर्दाखेरि हामीले यस अध्ययनमा नेपाली श्रमिकहरूको तथ्याङ्क पनि विश्लेषण गरेका छौँ। विभिन्न देशमा रहेका कुन देशमा र कति श्रमिकहरू चाहिँ नेपाली श्रमिकहरू रहेका छन् भन्ने कुरा पनि यस अध्ययनमा हामीले विश्लेषण गरेका छौँ। त्यसै गरी हामीले अर्को चाहिँ यी सबै कोभिड-19 का कारणले गर्दाखेरि हाम्रो यो आप्रवासी श्रमिक या वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई परेको असरका कारणले गर्दाखेरि अब आउने समयमा चाहिँ उनीहरूको पुनः एकीकरण, रिइन्टिग्रेसन र रिह्याबिलिटेसन, त्यसै गरी फ्युचरमा उनीहरूको सेफर र डिग्निफाइड माइग्रेसनमा चाहिँ कस्तो खालको इम्प्लिकेसन देखिन्छ भनेर पनि डिस्कसन गरेका छौँ। यस अध्ययनको विधिको कुरा गर्नु पर्दाखेरि यसमा हामीले विभिन्न प्राथमिक र सहायक स्रोतहरूको प्रयोग गरेका थियौँ। यसका लागि हामीले नेपालमा रहेका विभिन्न अर्गनाइजेसन जुन आप्रवासनमा काम गर्छन्, त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिवेदनहरू प्रयोग गरेका थियौँ। त्यसै गरी न्युजपेपर, नेपाली र इङ्ग्लिसमा पब्लिस हुने न्युजपेपर र मिडिया रिपोर्ट्स, गन्तव्य देशहरूमा रहेका विभिन्न मिडियाहरूबाट पब्लिस भएका रिपोर्ट्सहरूलाई पनि यस अध्ययनमा प्रयोग गरेका छौँ। त्यसै गरी हामीले नेपाल लेबर फोर्स सर्वे 2017-18 र वैदेशिक रोजगार विभागले पब्लिस गर्ने श्रम स्वीकृतिको तथ्याङ्क र वर्ल्ड ब्याङ्क र राष्ट्र ब्याङ्कले पब्लिस गर्ने रेमिटेन्सको तथ्याङ्कहरूलाई पनि यस अध्ययनमा प्रयोग गरेका छौँ। त्यसै गरी यस अध्ययनमा विभिन्न स्टेक होल्डर कन्सल्टेसन्सहरूमा भएको डिस्कसनहरूले पनि यस अध्ययनलाई धेरै सपोर्ट गरेको छ। त्यसै गरी यस अध्ययनका लागि अनस्ट्रक्चर अनलाइन इन्टरभ्यूहरू पनि गरिएको थियो विथ अफिसियल्स एन्ड माइग्रेन्ट वर्कर्स, गन्तव्य देशहरूका अफिसियल्स एन्ड माइग्रेन्ट वर्कर्सहरूसँग। त्यसको पनि त्यसबाट आएको एन्सर्सहरू पनि यस अध्ययनमा प्रयोग गरिएको छ। आजको यस प्रेजेन्टेसनमा चाहिँ हामीले प्रस्तुत गरेका फाइन्डिङ्सहरू चाहिँ सेस्लामले गरेको अध्ययन कोभिड-19 एन्ड नेपाली लेबर माइग्रेन्ट्स इम्प्याक्ट एन्ड रेस्पोन्समा आधारित छ। त्यसै गरी हामीले यस अध्ययनमा राष्ट्रिय मानव अधिकार आयोगले गरेको कोभिड-19 महामारीको चपेटमा नेपाली आप्रवासी श्रमिकहरूको अधिकार भन्ने अध्ययन प्रतिवेदनबाट निस्किएका निष्कर्ष र फाइन्डिङ्सहरू पनि प्रस्तुत गरेका छौँ। राष्ट्रिय मानव अधिकार आयोगले गरेको यो अध्ययनमा सेस्लामले प्राविधिक सहयोग गरेको थियो। त्यसै गरी हाम्रो यस अध्ययनका
सेस्लामले गरेको अध्ययनका हेड इन्भेस्टिगेटर पनि उहाँहरू पनि रिसर्चर पनि यस राष्ट्रिय मानव अधिकार आयोगको अध्ययनमा सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय मानव अधिकार आयोगले गरेको यस अध्ययनमा विभिन्न प्राथमिक तथा सहायक स्रोतहरूको समीक्षा र विश्लेषण पनि गरिएको थियो। साथसाथै यसमा गन्तव्य देशमा रहेका र स्वदेश फर्किएका श्रमिकहरूसँगको अन्तर्क्रिया अन्तर्वार्ता, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, होल्डिङ सेन्टर र क्वारेन्टाइनहरूको स्थलगत अवलोकन गरिएको थियो र त्यसबाट आएका फाइन्डिङ्सहरू पनि यस प्रतिवेदनमा प्रस्तुत गरिएको छ। हामीले आजको यस प्रेजेन्टेसनमा चाहिँ यी दुवै अध्ययनहरूका फाइन्डिङ्सहरूलाई प्रस्तुत गर्नेछौँ। अघि मैले सुरुमा भनेको अनुसार मैले अघि हामीले उद्देश्यमा कुरा गर्दा पनि भनेको थिएँ, नेपालमा चाहिँ वैदेशिक रोजगारीमा जाने या माइग्रेसन आप्रवासनमा जाने व्यक्तिहरूको तथ्याङ्क छैन। अप टु डेट डाटाहरू हामीसँग नभएको कारणले गर्दाखेरि हामीले चाहिँ हाल यो समयमा वैदेशिक रोजगारीमा गएका कतिजना चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्छ र कुन कुन देशमा हुनुहुन्छ भनेर एउटा विश्लेषण गर्न खोजेका थियौँ। त्यसको लागि हामीले डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्टको वैदेशिक रोजगार विभागले पब्लिस गर्ने श्रम स्वीकृति र नेपाल लेबर फोर्स सर्वे 2017-18 को माइग्रेसनको डाटाहरू प्रयोग गरेका थियौँ। वैदेशिक रोजगार विभागको डाटाको अनुसार डाटा हेर्दाखेरि चाहिँ नेपालीहरू चाहिँ हालसम्म गएको 10 वर्षमा चाहिँ 153 भन्दा बढी देशहरूमा चाहिँ वैदेशिक रोजगारीको लागि गएको देखिन्छ। 2008-9 देखि 2018-19 सम्म वैदेशिक रोजगार विभागबाट 58 लाख श्रम स्वीकृतिहरू दिएको थियो। त्यसमा पनि बढी जसो कतार, युएई, साउदी अरेबिया र मलेसियाको लागि भनेर श्रम स्वीकृतिहरू दिएको देखियो। त्यसै गरी हामीले यस अध्ययनको लागि भनेर गएको 2 वर्ष जुन चाहिँ 15 मार्च 2018 भनेपछि चैत 2074 सालदेखि फागुन 2076 सालसम्मको श्रम स्वीकृतिको डाटाहरू सङ्कलन गरेर त्यसबाट चाहिँ हाल कति नेपालीहरू चाहिँ कुन कुन देशहरूमा काम गरिरहनु भएको छ भनेर विश्लेषण गरेका थियौँ। हाम्रो यो विश्लेषणको मुख्य कारण 2 वर्षको मात्र हेर्ने मुख्य कारण चाहिँ के थियो भन्दाखेरि धेरैजसो वैदेशिक रोजगारीमा जाने नेपालीहरूको काम गर्ने वर्क कन्ट्र्याक्ट चाहिँ 2 वर्षको हुने गरेको छ। त्यही भएर हामीले यो 2 वर्षको पिरियडमा चाहिँ कति श्रम स्वीकृतिहरू दिएको थियो भनेर हेरेका थियौँ। यसका आधारमा गएको 2 वर्षमा चाहिँ 1 लाख भन्दा बढी नेपालीहरूलाई चाहिँ विभिन्न देशको लागि भनेर श्रम स्वीकृति दिएको थियो। त्यसमा पनि यो खाडी मुलुकको लागि भनेर र मलेसिया, जिसिसी कन्ट्रिज र मलेसियाको लागि मलेसियामा चाहिँ सबैभन्दा धेरै नेपालीहरू जानुभएको छ कामको लागि भनेर। तर यो जुन हामीलाई वैदेशिक रोजगार विभागबाट आउने डाटामा चाहिँ साउथ कोरिया जाने नेपालीहरू जो चाहिँ इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टमको अन्डरमा जानुहुन्छ त्यहाँ उहाँहरूको डाटा इन्क्लुड भएको हुँदैन। त्यसै गरी यसमा चाहिँ नेपालीहरू जो चाहिँ अलेखबद्ध रूपमा इन्फर्मल तरिकाले या इरेगुलर च्यानल्सहरू युज गरेर माइग्रेट गर्नुहुन्छ उहाँहरूको पनि तथ्याङ्कहरू यसमा इन्क्लुड हुँदैन। त्यसै गरी इन्डिया जानको लागि श्रम स्वीकृति नचाहिने भएको कारणले गर्दाखेरि इन्डियामा कतिजना नेपालीहरू काम गरिराख्नु भएको छ भनेर पनि यो डाटाले देखाउँदैन। साउथ कोरियामा इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टम को अन्तर्गत 2015 देखि 2019 सम्म 35,716 नेपालीहरू गएको देखिएको छ। यो डाटा चाहिँ हामीले सेकेन्डरी सोर्सबाट सङ्कलन गरेका थियौँ। त्यसै गरी
हामीले चाहिँ यी सबै डाटाहरूलाई चाहिँ प्रादेशिक लेभलमा पनि हेर्न खोज्यौँ, किनभने अब आउने प्रादेशिक लेभल प्रोभिन्सियल लेभलमा भएको डाटाले गर्दाखेरि अब आउने समयमा चाहिँ प्रदेशको योजना, रेस्पोन्स प्लान, रिइन्टिग्रेसन र रिहेबिलिटेसन प्लानहरू बनाउन पनि सहयोग गर्छ र सहयोग गर्ने हुनाले हामीले यस अध्ययनमा चाहिँ प्रोभिन्स लेभलमा पनि डाटाहरू हेरेका थियौँ। प्रोभिन्स लेभलको डाटा हेर्दाखेरि हामीले के देख्यो भन्दाखेरि प्रदेश 2बाट चाहिँ सबैभन्दा धेरै लेबर पर्मिट श्रम स्वीकृतिहरू दिएको देखिएको छ र सुदूरपश्चिम प्रदेशमा चाहिँ सबभन्दा थोरै श्रम स्वीकृतिहरू दिएको देखिएको छ गएको 2 वर्षमा। त्यसै गरी हामीले चाहिँ नेपाल लेबर फोर्स सर्वेको डाटा पनि हेरेका थियौँ, किनभने हामीसँग इन्डिया जहाँ चाहिँ हाम्रो लाखौँ नेपालीहरू कामको लागि भनेर जानुहुन्छ, त्यसको तथ्याङ्कको सोर्स हामीसँग अहिलेको लेटेस्ट सोर्स भनेकै नेपाल लेबर फोर्स सर्वे भएकाले हामीले यसको पनि तथ्याङ्कहरू हेरेका थियौँ। नेपाल लेबर फोर्स सर्वेका अनुसारले 2017-18मा एप्रोक्सिमेटली 3.2 मिलियन माइग्रेन्ट्सहरू चाहिँ नेपालबाट काम गर्नलाई अनि पढाइको लागि भनेर या कुनै अरू कारणको लागि भनेर विदेश जानुभएको छ। त्यसमा पनि 2.8 मिलियनहरू चाहिँ कामकै लागि भनेर चाहिँ नेपालबाट अन्य देशहरू गएको देखिन्छ। अनि बाहिर जानुभएको कामको लागि बाहिर जानुभएको नेपालीहरूमा चाहिँ महिला चाहिँ 5% मात्र रहनु भएको छ। इन्डिया चाहिँ हाम्रो मैले पहिले भने जस्तै इन्डिया चाहिँ वान अफ द मोस्ट पपुलर डेस्टिनेसन नेपालीहरूको लागि एकदमै पपुलर डेस्टिनेसन रहेको छ, जहाँ चाहिँ लगभग 1 लाख नेपालीहरू अलमोस्ट 900,000 नेपाली माइग्रेन्ट्सहरू रहेको देखिन्छ 2017-18मा। त्यसै गरी मलेसिया, कतार, साउदी अरेबिया र युएईमा पनि धेरै नेपालीहरूको सङ्ख्या रहेको देखिन्छ, जो चाहिँ त्यहाँ काम गर्नको लागि जानुभएको थियो। त्यसै गरी प्रादेशिक लेभलमा हेर्दाखेरि चाहिँ प्रदेश 1, 2, बागमती र गण्डकी प्रोभिन्समा चाहिँ धेरैहरू खाडी मुलुक जाने गरेको देखियो र प्रदेश 5 कर्णाली र सुदूरपश्चिम प्रोभिन्सबाट चाहिँ धेरै जसोहरू इन्डिया नेपालीहरू इन्डियाहरू जाने गर्नुहुन्छ। त्यसमा पनि सुदूरपश्चिम प्रदेशमा हेर्ने हो भने त्यहाँ चाहिँ 87% जो चाहिँ 87% त्यहाँ भएका नेपालीहरू चाहिँ नेपाली आप्रवासीहरू चाहिँ इन्डिया जानुभएको छ कामको लागि भनेर। त्यसै गरी हामीले चाहिँ अब आउने समयमा चाहिँ प्रादेशिक लेभलमा, त्यसै गरी नेसनल लेभलमा चाहिँ नेपाली माइग्रेन्ट्सहरूको स्किलको डाटाले गर्दाखेरि चाहिँ उनीहरूलाई पछि अब आउने समयमा योजना, रेस्पोन्स प्लान्स, रिइन्टिग्रेसन, रिहेबिलिटेसनमा सहयोग हुन्छ भनेर हामीले यसलाई पनि हामीले नेपाली माइग्रेन्ट्सहरू चाहिँ कस्तो खालको काम गर्न जानुहुन्छ भनेर पनि एउटा विश्लेषण गरेका थियौँ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 57% जसले चाहिँ लेबर पर्मिट पाउनुभएको थियो, श्रम स्वीकृति पाउनुभएको थियो गएको 2 वर्षमा, उहाँहरू चाहिँ अनस्किल अकुपेसनको लागि चाहिँ विदेश गएको देखिन्छ। त्यसै गरी प्रोफेसनल र हाई स्किल वर्कको लागि जानेहरूको सङ्ख्या चाहिँ एकदम कम रहेको छ। त्यसमा पनि महिलाहरू चाहिँ बढी जसो यो अनस्किल वर्कको लागि जाने गरेको देखिएको छ भने एकदम थोरै सङ्ख्यामा चाहिँ पुरुषको तुलनामा एकदम अलि थोरै प्रतिशत महिलाहरू चाहिँ स्किल वर्कको लागि वैदेशिक रोजगारमा जानुभएको देखिएको छ। त्यसै गरी हामीले नेपाल लेबर फोर्स सर्वेको डाटाहरूबाट पनि कस्तो काम गर्न नेपालीहरू बाहिर जानुभएको छ भनेर विश्लेषण गरेका थियौँ। त्यसमा चाहिँ धेरैजसो आप्रवासी श्रमिकहरू चाहिँ अनस्किल र लो स्किल वर्कको कामको लागि जाने देखिएको छ। त्यो पनि धेरैजसो म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन र सर्भिस सेक्टर्सको कामहरू गर्नको लागि।
अलमोस्ट 1 मिलियन माइग्रेन्ट्सहरू चाहिँ एलिमेन्ट्री अकुपेसन जुन चाहिँ यो क्लिनर, लेबरर, हेल्पर्सहरू हुन्छ त्यस्तो काम गर्न गएको देखियो। त्यसै गरी 700,000हरू चाहिँ यो सर्भिस वर्कर्स, सप मार्केट सेल्स वर्कर्सहरू जस्तै रेस्टुरेन्टमा वेटरहरू, वेट्रेस गर्ने अनि तपाईँको यो सपहरूमा चाहिँ बेच्ने यो सेल्स वर्करहरूको रूपमा चाहिँ गएको देखिन्छ। उनीहरूलाई चाहिँ सर्टेन स्किलहरू चाहिन्छ यो काम गर्नको लागि। त्यसै गरी प्रादेशिक लेभलमा पनि वैदेशिक रोजगारीमा या आप्रवासी श्रमिकहरूको सङ्ख्या र प्रतिशतमा भ्यारिएसन देखिएको छ। उनीहरूको अकुपेसनको हिसाबले हेर्दाखेरि धेरै जसो श्रमिकहरू चाहिँ धेरै प्रतिशत श्रमिकहरू प्रदेश 1, 2, गण्डकी र कर्णालीबाट चाहिँ यो एलिमेन्ट्री अकुपेसन जस्तै लेबर वर्क, क्लिनर्सको रूपमा जाने गरेको देखिएको छ भने माइग्रेन्ट्स फ्रम बागमती प्रोभिन्स 5 अनि सुदूरपश्चिम प्रोभिन्सहरू चाहिँ यो सेल्स र मार्केट र सेल्स वर्कर, सर्भिस एन्ड सेल्स वर्करको रूपमा जाने गर्ने अकुपेसनहरूमा जाने गर्नुहुन्छ। कोभिड-19 को महामारीको कारणले गर्दाखेरि चाहिँ कोभिड-19 महामारीले चाहिँ कारणले गर्दाखेरि नेपाली आप्रवासी श्रमिकहरूमा चाहिँ विभिन्न प्रकारले प्रभावित भएका छन्। कोभिड-19 सङ्क्रमणको फैलावटसँगै काम र कम्पनीहरू बन्द भएको, रोजगारदाताले एकतर्फी रूपमा मात्र निष्कासन गरेको वा करार भङ्ग गरेका कारणले ठुलो सङ्ख्यामा नेपाली आप्रवासी श्रमिकहरूले पूर्ण वा आंशिक रूपमा रोजगारी र पारिश्रमिक गुमेका छन्। रोजगारदाताले तलब नदिएको वा पुरा तलब नदिएको कारण कयौँको आम्दानी पनि गुमेको पाइन्छ। PNCC प्रवासी नेपाली कोअर्डिनेसन कमिटीले गरेको एउटा सर्वेक्षणमा 21% श्रमिकहरूले आफ्नो रोजगारी गुमेको वा रोजगारदाताले लामो बिदामा जान भनेको देखिएको छ। त्यसै गरी 17% श्रमिकहरूले चाहिँ उनीहरूले आफ्नो तलब नपाएको भन्ने कुरा देखिएको छ। अर्को एउटा सेक्टर जसमा चाहिँ कोभिड-19ले धेरै असर गरेको देखिएको भनेको रेमिटेन्स हो। नेपाल भनेको एउटा रेमिटेन्स डिपेन्डेन्ट कन्ट्री हो। नेपालमा चाहिँ वर्ल्ड ब्याङ्कको अनुसारले 2019 सालमा $8.1 बिलियन चाहिँ रेमिटेन्समा नेपाल भित्रिएको थियो, जुन चाहिँ नेपालको GDP को 27.3% सेयर रिप्रेजेन्ट गर्छ। त्यसै गरी कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ इन द फर्स्ट 9 months हाम्रो यो पहिलो 9 महिना जुन चाहिँ फिस्कल इयर 2019-20 भनेको 2076 र 77 सालको 77 सालमा चाहिँ नेपालले चाहिँ 626 बिलियन रेमिटेन्स भित्रिएको थियो, जुन चाहिँ पहिलाको वर्षको 9 महिनासँग कम्पेयर गर्दाखेरि चाहिँ 4%ले डिक्रिज घटेको देखिन्छ। त्यसै गरी वान अफ द स्ट्राइकिङ डिफरेन्स चाहिँ चैत महिनामा देखिएको थियो, जहाँ चाहिँ जुन नेपालमा भित्रिएको रेमिटेन्स चाहिँ पहिलो वर्षको त्यही महिनासँग तुलना गर्दाखेरि लगभग आधीले नै घटेको देखियो। त्यसै गरी वर्ल्ड ब्याङ्कको अनुमान अनुसारले 2020 सालमा चाहिँ नेपालमा रेमिटेन्स चाहिँ 14%ले घट्ने देखिएको छ। त्यसै गरी एसियन डेभलपमेन्ट ब्याङ्कको अनुमान अनुसारले चाहिँ एकदम वर्स्ट केस सिनारियोमा चाहिँ नेपालमा भित्रिने रेमिटेन्स चाहिँ 28.7%ले घट्ने भनेर अनुमानित गरिएको छ। त्यसै गरी नेसनल प्लानिङ कमिसन राष्ट्रिय योजना आयोगको एउटा रिपोर्ट अनुसारले नेपालमा चाहिँ यो चैतदेखि जेठ महिनामा रेमिटेन्स चाहिँ 15%ले घटेको भनेर उल्लेख गरेको छ। रेमिटेन्स घट्नु भनेको नेपाल जस्तो रेमिटेन्स डिपेन्डेन्ट कन्ट्री र हाउसहोल्ड जुन चाहिँ रेमिटेन्समा डिपेन्डेन्ट छ त्यसलाई एकदम प्रत्यक्ष असर गर्छ। उनीहरूको फुड सेक्युरिटी र डेट बर्डनमा चाहिँ यसले ठुलो इम्प्याक्ट गर्न सक्छ। यदि नेपालको तथ्याङ्क
हेर्ने हो भने नेपालमा चाहिँ सेयर अफ रेसिपिएन्ट हाउसहोल्ड विथ इन्टरनेसनल रेमिटेन्स भन्नाले घरधुरीहरू जसले चाहिँ रेमिटेन्स पाउँछ त्यो चाहिँ 24% घरधुरी भन्नाले नेपालको 24% घरले चाहिँ विदेशबाट रेमिटेन्स प्राप्त गर्ने देखिएको छ। यो डाटा चाहिँ 2010-11 सालको रहेको छ, 2011 जुन चाहिँ नेसनल लिभिङ स्ट्यान्डर्ड सर्वेमा बेस छ। त्यसै गरी एउटा सेस्लामले गरेको एउटा अध्ययनमा के देखियो भन्दाखेरि नेपालको 33% घरधुरीहरूकोमा चाहिँ रेमिटेन्स भनेको उनीहरूको एउटा मुख्य आम्दानीको सोर्स रहेको छ। त्यसैले गर्दाखेरि रेमिटेन्स घट्नु भनेको उनीहरूको लागि एकदम ठुलो, यस्ता घरधुरीहरूको लागि ठुलो रेमिटेन्स घट्नाले यस्ता घरधुरीहरूलाई चाहिँ ठुलो असर गर्ने देखिन्छ। यो कारण के हुन्छ, फर्स्टमा चाहिँ सुरुमा चाहिँ उनीहरूको पर्चेजिङ पावर घट्ने देखिन्छ, जसले गर्दाखेरि उनीहरूसँग चाहिँ दे विल ह्याभ टु वर्क लङ्गर एन्ड दे ह्याभ टु कट स्पेन्डिङ। उनीहरूले आफ्नो नेसेसिटी सच एज फुड, एजुकेसनहरूमा चाहिँ कटौती गर्नुपर्ने हुनसक्छ। उनीहरूको फुड सेक्युरिटीमा इम्प्याक्ट गर्ने देखिन्छ रेमिटेन्स घट्नेको कारणले गर्दाखेरि। त्यसै गरी नेपालमा चाहिँ धेरै घरधुरीहरूले चाहिँ वैदेशिक रोजगारीमा जानको लागि भनेर धेरै ऋणहरू लिने गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ रेमिटेन्स आम्दानी नहुँदाखेरि र रेमिटेन्स घट्दाखेरि चाहिँ उनीहरूले चाहिँ कसरी ऋण तिर्ने भन्ने कुरामा पनि, उनीहरूको ऋण तिर्ने क्षमतामा पनि ठुलो असर गर्ने देखिन्छ। नेपालमा 4.6 मिलियन चाहिँ फुड इन्सेक्योर पिपुल छ भन्ने WFPले यदि नेपालमा जुन रेमिटेन्स भित्रिन्छ त्यसको 79% चाहिँ घरधुरीहरूले डेली कन्जम्सनमा खानको लागि भनेर चाहिँ प्रयोग गर्ने गरेको देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ रेमिटेन्स घट्नु र त्यसै गरी अहिलेको यो फुड प्राइसेसहरू पनि इन्क्रिज भएको कारणले गर्दाखेरि चाहिँ घरहरूलाई नेपाली आप्रवासी नेपाली श्रमिकहरूलाई र उनीहरूको परिवारलाई चाहिँ ठुलो असर गर्ने देखिन्छ। यसले चाहिँ उनीहरूको मालन्युट्रिसन स्पेसली चाहिँ बच्चाहरूमा अनि प्रेग्नेन्ट वुमेनहरूमा अनि इल्डरली पिपुलहरूमा चाहिँ यसले ठुलो इम्प्लिकेसन गर्ने सक्ने देखिन्छ। उनीहरूको हेल्थमा चाहिँ ठुलो इम्प्याक्ट गर्न सक्छ भनेर देखिन्छ। अब चाहिँ नेक्स्ट चाहिँ जीवन सरले प्रेजेन्ट गर्नुहुन्छ अबको नेक्स्ट पार्ट चाहिँ। धन्यवाद सदिक्षाजी। मैले बोलेको सुनिरहेछ? सुनिरहेका छौँ जीवन सर। ओके, धेरै धेरै धन्यवाद। सदिक्षाजीले चाहिँ विशेष त यो हाम्रो कोभिड-19 को सङ्कट र त्यसले सृजना गरेका अरू प्रकारका प्रभावहरूको कारणले गर्दाखेरि हाम्रो नेपालीहरूको नेपालमा विशेष त घरमा, व्यक्तिगत जीवनमा, त्यसका विभिन्न आर्थिक पाटाहरूमा के कस्तो प्रभावहरू पार्न सक्छ भन्ने कुरा चाहिँ उल्लेख गर्नुभयो। र त्यो सँगसँगै चाहिँ उहाँले चाहिँ जोडेर आउने भनेको अरू स्वास्थ्यका कुराहरू, खाद्य सुरक्षाका कुराहरू र हाम्रो नेपालमा ठुलै सङ्ख्या छ जो पोषणयुक्त खाना खान नपाइरहेको, त्यसले गर्दा अरू प्रकारका समस्याहरू ल्याउने गर्छ। त्यसमा पार्न सक्ने प्रभावहरूको बारेमा चाहिँ उहाँहरूले तथ्याङ्कको आधारमा चाहिँ त्यो एउटा प्रकारको प्रोजेक्सन्सहरू चाहिँ दिनुभयो। अब चाहिँ म हाम्रो प्रस्तुतिको अर्को पक्षतिर म चाहिँ अलिकति छलफल गर्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ यो नेपाली आप्रवासी श्रमिकहरूको विभिन्न गन्तव्य देशहरूमा स्वास्थ्यमा के प्रकारको प्रभावहरू पर्यो, उहाँहरूको अनुभवहरू के रह्यो भन्ने कुरामा चाहिँ अलिकति छलफल गरौँ। हामी सबैलाई थाहा भएकै कुरा हो, हामीले पत्र पत्रिकादेखि लिएर विभिन्न यस्तै प्रकारको फोरमहरूमा चाहिँ सुन्दै आएको कुरा पनि हो। तर पनि म चाहिँ यो कुरा एक दुईवटा कुरा चाहिँ हाइलाइट गर्न चाहेँ। धेरै जसो चाहिँ हाम्रो नेपाली आप्रवासी श्रमिकहरू विशेष त पहिलो 2-3 महिनामा उहाँहरू यो कोभिड-19 को टेस्ट गर्नबाट वञ्चित रहेको अवस्थाहरू रह्यो धेरै ठाउँमा। र कतिपय
कतिपय ठाउँमा चाहिँ त्यो टेस्ट गर्न पाए तापनि उहाँहरूको आर्थिक अवस्थाहरूमा, किनभने टेस्ट गर्नको लागि पनि उहाँहरूले त्यसको लागि शुल्क तिर्नुपर्ने हुँदाखेरि चाहिँ उहाँहरूले त्यो टेस्ट गर्न नपाएको उदाहरणहरू पनि हामीले पायौँ। र अर्को कुरा चाहिँ विशेषतः यस्तो प्रकारको अत्यावश्यक आधारभूत चाहिँ सेवाहरू प्राप्त गर्नलाई विशेषतः विभिन्न गन्तव्य देशहरूमा रहनु भएको जुन हामीले अनडकुमेन्टेड भन्ने गरिन्छ, अनअभिलेखबद्ध हाम्रो कामदारहरू, विशेष त्यसमा पनि हाम्रो ठुलो सङ्ख्या तपाईँहरूलाई थाहा नै छ, अलिकति इरेगुलर च्यानलबाट वैदेशिक रोजगारमा जाने भनेको घरेलु श्रमिकको रूपमा त्यहाँ पनि अलिकति महिलाहरू चाहिँ जाने हुँदाखेरि उहाँहरूलाई त्यो कागजपत्र नहुँदाखेरि उहाँहरूले यस्तो प्रकारको सेवाहरू लिन जानलाई पनि अप्ठ्यारो, गएर समातिन्छ कि पक्रिन्छ कि भन्ने खालको त्यो प्रकारको डर भए त्रासले गर्दाखेरि पनि उहाँहरू नजाने एउटा रह्यो भने, अरू चाहिँ उहाँहरू चाहिँ उहाँको त्यो कागजात चाहिँ वैधानिक नभएको कारणले गर्दाखेरि त्यसमा चाहिँ आर्थिक त्यसको चाहिँ इम्प्लिकेसन पनि रहने हुँदाखेरि चाहिँ उहाँहरू त्यो प्रकारको सेवाहरू चाहिँ लिन हिचकिचाउने एउटा समस्या रह्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको त्यो हेल्थमा चाहिँ उहाँहरूले चाहिँ कम्प्रोमाइज गरेर अगाडि बढ्नुपर्ने, त्यही रहिरहनु पर्ने त्यस्तो अवस्था रह्यो। र हामीलाई यो अलिकति धेरै हामीले जोड दिनुपर्ने कुरा पनि अझै छ होला। हाम्रो अझै पनि ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विभिन्न गन्तव्य देशहरूमा कार्यरत हुनुहुन्छ र योभन्दा अगाडि विभिन्न पत्र पत्रिकामा आएको हामीले अन्तर्वार्ताको क्रममा पनि बुझेको कुराहरू के हो भने उहाँहरू अझै पनि कार्यस्थलमा चाहिँ उहाँ सुरक्षित भएर काम गर्ने अवस्था छैन। कतिपय अवस्थामा उहाँहरू सङ्क्रमित भएको सङ्क्रमितहरूसँगै सँगै काम गर्नुपर्ने, कतिपय अवस्थामा सेल्टरमा र अरू त्यस्तो पब्लिक स्पेसहरूमा पनि उहाँहरू सँगसँगै चाहिँ काम गर्नुपर्ने अवस्थाले गर्दा धेरै ठुलो सङ्ख्यामा चाहिँ नेपालीहरू चाहिँ यो सङ्क्रमित हुनु भएको छ अलरेडी र अब पनि त्यो प्रकारको जोखिम चाहिँ रहिरहेको पाइन्छ। आज पनि एउटा म फोरममा चाहिँ कुराकानी गर्दै थिएँ, त्यतातिर हामी धेरै जसो चाहिँ उद्धार र घरकृतिमा चाहिँ केन्द्रित भएका छौँ, जुन चाहिँ एकदम आवश्यक पनि छ। तर पनि सँगसँगै चाहिँ हामीले अब हाम्रो त्यहाँ भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुरक्षित तरिकाले काम गर्ने वातावरणहरू चाहिँ को चाहिँ ग्यारेन्टी नगर्ने हो भने फेरि यस्तै प्रकारको समस्याहरू सङ्क्रमित हुने, नेपाल आउने अनि नेपाल आइसकेपछि उहाँहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने चाहिँ सरकारलाई पनि एउटा प्रकारको बोझ हुन्छ र व्यक्तिगत रूपमा त उहाँहरूले जुन प्रकारको स्वास्थ्यमा समस्याहरू बेहोर्दै जानुपर्ने हुन्छ त्यो चाहिँ अलिकति सिरियस नै इस्यु छ, त्यतातिर ध्यान जानुपर्छ भनेर पनि यो विभिन्न फोरमहरूमा डिस्कसन भइरहेको र म आफैले पनि उठाइरहेको अवस्था हो यो। र अर्को चाहिँ सबभन्दा ठुलो कुरा हामीले के अरे यो हामीले योभन्दा अगाडिको 2015को जुन हामीले अर्थक्वेक देख्यौँ नेपालमा, भूकम्प, त्यो बेलामा पनि यो कुराहरू त्यति नै तड्कारो रूपमा आएको थियो। यो भूकम्प सम्बन्धी चाहिँ इन्फर्मेसन भनौँ न, कसरी सुरक्षित हुनेदेखि लिएर सरकारले प्रदान गरेका विभिन्न प्रकारको सेवाहरू के कसरी पाइन्छ अथवा घर निर्माणकै प्रक्रियामा चाहिँ के कुराहरू चाहिँ अपनाउनुपर्छ, कसरी जानुपर्छ भन्ने खालको इन्फर्मेसनको सूचनाको कमी हुँदाखेरि चाहिँ उहाँहरूले धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्ने, धेरै घरहरू बनाउनलाई चाहिँ समस्या भइरहेको उदाहरणहरू त्यता पनि देखिन्थ्यो भने अहिले चाहिँ पनि यो हाम्रो कोभिडको कन्टेक्स्टमा पनि ठ्याक्कै के भइरहेछ भने उहाँहरू कसरी सुरक्षित हुनेदेखि लिएर नेपाल सरकार, हाम्रो डायस्पोरामा रहेको हाम्रो समाज, नेपाली समाज, त्यहाँका सरकार र त्यहाँका सरकारका निकायहरूले प्रदान गर्ने विभिन्न प्रकारका सेवा सुविधाहरू के कसरी पाउन सकिन्छ, कहाँ पाउन सकिन्छ भन्ने खालको सूचना पनि उहाँहरूलाई नभएको कारणले गर्दाखेरि चाहिँ स्वास्थ्यमा उहाँहरूले अझै पनि कम्प्रोमाइज गर्नुपर्ने अवस्थाहरू चाहिँ देखिन्छ। अर्को स्लाइडमा जानुहोस् त सदिक्षाजी। तपाईँले सरस्वती हेर्नुभयो भने यो चार्टमा के टेबलमा चाहिँ के देख्नुहुन्छ भने ठुलो सङ्ख्यामा नेपालीहरू विदेशमा, नेपालमा पनि हामीले अहिले 60-70 हजारको वरिपरिको कुराकानी गर्दैछौँ, तर नेपालमा चाहिँ त्यही प्रकारको जनसङ्ख्या चाहिँ छ, के अरे विदेशमा गएको नेपालीहरूको त्यो प्रकारको जनसङ्ख्या छैन। त्यसमा पनि ठुलो सङ्ख्या चाहिँ तपाईँले यहाँ चाहिँ सङ्क्रमित भएको पाउनुहुन्छ, जुन चाहिँ तपाईँ सरस्वती हेर्नुभयो भने यो खाडी मुलुकहरूमा धेरै चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा त्यसले पनि यो तथ्यले पनि त्यो अघि मैले गरेको कुराहरू चाहिँ प्रमाणित गर्छ। त्यस कारणले यो इस्युहरूलाई सिरियसली लिनुपर्छ, अब पनि अगाडि के कसरी जाने भन्ने कुराहरू हेर्नुपर्छ होला। त्यसमा पनि तपाईँहरूले हेर्नुभयो भने विशेषतः साउदी अरब र कटार र युएईमा चाहिँ ठुलो सङ्ख्यामा यो सङ्क्रमित
हुनेहरूको सङ्ख्या पनि बेसी छ र त्यहाँ चाहिँ मृत्यु हुनेको सङ्ख्या पनि त्यही अनुसारले बेसी छ। जिसिसीमा हेर्नुभयो भने 118 छ भने अरू अन्य कन्ट्रीहरूमा 125 छ होइन, लगभग त्यही रेसियोमा मृत्यु भइरहेको अवस्था छ। हामी नेपालमा चाहिँ मृत्यु भएको ठुलो इस्युहरू बनाइरहेको अवस्था छ। विदेशमा पनि ठुलो सङ्ख्यामा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त्यसरी नै सङ्क्रमित हुनुहुन्छ, त्यसरी चाहिँ हाम्रो जीवन गुमाउनु परेको छ। त्यता पनि सम्बन्धित निकायहरूको ध्यान चाहिँ जानुपर्छ जस्तो लाग्छ। र त्यो मृत्यु र के अरे सङ्क्रमणसँग सम्बन्धित अर्को विषय के पनि रह्यो भने नेपाल सरकारले र सम्बन्धित निकायले हाम्रो दूतावासहरूबाट चाहिँ हाम्रो नेपालीहरू कति सङ्क्रमित भए, कहाँ हुनुहुन्छ उहाँहरू भन्ने खालको तथ्याङ्क चाहिँ सम्बन्धित देशहरूलाई माग्दा पनि विशेष त साउदी अरबिया, कटार र दुबईमा चाहिँ उहाँहरूले त्यो प्रकारको तथ्याङ्कहरू चाहिँ देशगत रूपमा नदिएको कारणले गर्दाखेरि नेपाल सरकार र सम्बन्धित निकाय चाहिँ त्यो विषयमा चाहिँ अनभिज्ञ भएर बस्नुपर्ने चाहिँ रह्यो र लामो समयसम्म चाहिँ त्यो के कस्तो अवस्था छ भन्ने पनि थाहा नपाउँदाखेरि यति ठुलो रूपमा चाहिँ सङ्क्रमित भएको चाहिँ पाइएको छ। भोलिको लागि पनि त्यो हाम्रो लागि सिक्न सक्नु पर्ने एउटा पाठ हो जस्तो मलाई लाग्छ। अर्को कुरा, अब म चाहिँ अलिकति नेपाली हाम्रो श्रमिकहरू विभिन्न देशबाट अघि सतीक्षाजीले भने जस्तो विभिन्न प्रकारको समस्याहरू, रोजगारी गुमाएर, कोही बिरामी भएर, कसैको चाहिँ त्यो चाहिँ हाम्रो श्रम स्वीकृति सकिएर चाहिँ फर्किनुपर्ने अवस्थामा उहाँहरू हुनुहुन्थ्यो। तर चाहिँ भइदियो के भने अब लामो समयसम्म चाहिँ हामीले के गर्यौँ भने त्यतातिरबाट नेपालीहरूलाई उद्धार गर्नुपर्छ, फिर्ता गरेर लिएर आउनुपर्छ, यो चाहिँ समयमै चाहिँ गरियो भने पछिलाई चाहिँ बोझ कम हुन्छ भन्ने खालको विभिन्न फोरमहरूमा म लगायत यो क्षेत्रमा काम गर्ने धेरैले आवाज उठाउँदै पनि के भयो भने अलिकति ढिला गरियो त्यसमा होइन। ढिला एउटा चाहिँ फिर्ती तयारी र उद्धारको काम पनि ढिला गरियो, यता चाहिँ फ्लाइटहरू पनि खोलिएन, कतिपय देशहरूले हामीले लगायत अरूले पनि नखोलिरहेको अवस्था थियो भने उनीहरूलाई फिर्ती प्रक्रियामा चाहिँ अब आउने समयमा हामीले के कसरी तयारी गर्ने भन्ने पनि त्यति ध्यान नजाँदाखेरि चाहिँ विशेष त नेपाल सरकारको के रह्यो भने सकभर चाहिँ यो कोभिड त्यसरी चाहिँ फैलिँदैन होला र धेरै सङ्ख्यामा जसरी प्रचार गरिएको छ त्यो सङ्ख्यामा चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ फर्केर आउनु नपर्ने अवस्था हुन्छ कि भनेर यो पर्ख र हेरको चाहिँ पोलिसी चाहिँ लिँदाखेरि चाहिँ धेरै के भयो भने धेरै श्रमिकहरू त्यहाँ रोजगार गुमाएका, विभिन्न समस्याले चाहिँ त्यहाँ समस्यामा परेकाहरू को सङ्ख्या चाहिँ बिस्तारै बिस्तारै बढ्दै गयो। बिस्तारै बढ्दै गर्दाखेरि र कतिपय अवस्थामा त अब नेपाल र इन्डियाकै भन्दाखेरि पनि केही समयमा चाहिँ उहाँहरू दुईतिर बोर्डर साइडमा आएर दुईतिर सेल्टर ल्याएर बस्नुपर्ने अवस्था भयो। त्यही पनि कति सङ्क्रमित हुने अवस्था भयो, खाना बस्नको त्यस्तै समस्याहरू भयो भने पछि एकैचोटि चाहिँ नेपाल चाहिँ उहाँहरूलाई खुल्ला गरेर लिएर आउँदाखेरि पनि नेपालमा क्वारेन्टाइनदेखि लिएर होल्डिङ सेन्टरदेखि लिएर अरू प्रकारका त्यस्तो आवश्यक व्यवस्था गर्न नसक्दा त्यो प्रकारको इन्फेक्सन पनि ठुलो सङ्ख्यामा भएर गएको हाम्रो सरकारी अधिकारीहरू, मन्त्रीहरूले नै विभिन्न फोरमहरूमा बोलिरहेको कुराहरू र स्वीकार्नु भएको कुराहरू र कतिपय अवस्थामा त उहाँहरू सेल्टर र यता होल्डिङ सेन्टरमा नबसिकन सिधै समुदाय र परिवारमा जाँदाखेरि विभिन्न जिल्लाहरूमा विभिन्न समुदायहरूमा पनि गएको अवस्था रह्यो। सतीक्षाजी अर्को। हजुर, र यो ढिला भएको सन्दर्भमा चाहिँ कतिपय अवस्थामा नेपालको सर्वोच्च अदालतले नै इन्टरभेन गरेर यो फिर्ती प्रक्रियालाई सहजीकरण गर्नुस् भनेर भन्नुपर्ने अवस्था भयो। दुईचोटि नै त्यो प्रकारको आदेशहरू दिएपछि चाहिँ नेपाल सरकारले अब यो गर्नुपर्छ भन्ने लागेर त्यसरी चाहिँ नेपाल फिर्ती र उद्धारको कामहरू थालेको पाइन्छ। यता इन्डियाको चाहिँ बिस्तारै त्यसरी आएको पाइयो भने अर्कोतिर के भयो, यो इन्डिया बाहेकका अरू गन्तव्य देशहरूमा गएका श्रमिकहरूको ल्याउने प्रक्रियामा चाहिँ धेरैजसो यो प्रक्रियागत कुराहरूको एउटा समस्या रह्यो। प्रक्रियामै धेरै अल्मलिएर चाहिँ सर्वोच्च अदालतको आदेशको 1 महिनापछि मात्रै बल्ल त्यो प्रकारको योजना कार्ययोजनाहरू भएको पाइन्छ। त्यसकारणले गर्दाखेरि यसमा ढिलाइ चाहिँ बिस्तारै ढिलाइ हुँदै
गएको अवस्था हो र तपाईहरुलाई थाहा छ अघि अहिले म त्यो डेटा पनि प्रस्तुत गराउँला हाम्रो नेपालीहरु सुरुमा विभिन्न प्रकारका एस्टिमेसनहरु भए अनुमानहरु भए तापनि धेरै जसो सरकारकै आँकडालाई चाहिँ मान्ने हो भने 25,000 चाहिँलाई तत्काल फर्काउनु पर्ने छ भन्ने उहाँहरूले एम्बेसीमा आएको सूचनाको आधारमा त्यो अनुमान गर्नुभयो तर चाहिँ ख्याल चाहिँ के गरिएन भने प्रत्येक दिन जस्तो लकडाउन भएको समयदेखि प्रत्येक दिन चाहिँ नेपालीहरूको प्रत्येक 1500 जनाको एभरेजमा 1500 जनाको चाहिँ श्रम स्वीकृति चाहिँ अन्त्य हुन्छ श्रम स्वीकृति अन्त्य भइसकेपछि दुईटा कुरा हुन्छ एउटा भनेको श्रम स्वीकृति सकिएपछि चाहिँ उहाँहरू चाहिँ नेपाल फिर्ता हुने हो अर्को चाहिँ उहाँहरूको श्रम स्वीकृति चाहिँ नवीकरण गर्नुपर्ने हो नवीकरण गर्नलाई चाहिँ विभिन्न गन्तव्य देशमा रहेको हाम्रो नियोगहरूलाई त्यो अधिकार प्रत्यार्जित गरे पनि अहिलेसम्म विभिन्न गन्तव्य देशहरूमा त्यसरी चाहिँ नवीकरण एउटा पनि नवीकरण श्रम स्वीकृतिको नभएको अवस्थामा चाहिँ उहाँहरू सबै नेपाल फर्किनुपर्छ भन्नेको जानकारी चाहिँ त्यो आउँथ्यो यो कुरा हामीले सुरुदेखि नै उठाएको हो तर त्यति नसुनिएको अवस्था पनि हो त्यसैले गर्दाखेरि अहिले त्यो संख्या बिस्तारै बिस्तारै बढेर ठुलो संख्यामा चाहिँ त्यहाँ नेपालीहरू आपतमा विपदमा परेर नेपाल फर्कनको लागि चाहिँ उहाँहरू कुरेर बसिरहेको अवस्था चाहिँ हामी सबैलाई चाहिँ थाहा भएकै कुरा हो हैन र अहिले तपाईले सुन्नुभयो बीचमा चाहिँ यो जुनबाट लगभग हाम्रो नेपाल फिर्तीको प्रक्रिया चाहिँ सुरु गरियो हामीले जुनको अर्ली जुनबाट र पछि चाहिँ के भयो भने अब सबैलाई फर्काउन सकिदैन कसलाई फर्काउने कसलाई नफर्काउने एकदमै आपतमा परेकोलाई फर्काउने भन्ने कुरा भयो तर फर्काउने भनेपछि पनि फेरि नेपालमा सरकारी तर्फबाट के एउटा आर्गुमेन्टहरू आयो भने नेपाली श्रमिकहरूले जसले वैदेशिक रोजगारमा जाँदाखेरि वैदेशिक रोजगार कल्याणकारी कोषमा जुन 1500 को दरले योगदान गर्नुहुन्छ त्योबाट सृजित रकमबाट उहाँहरूलाई त्यो आपत विपदमा परेकोलाई चाहिँ फिर्ता गर्ने भनेर चाहिँ फेरि निर्देशिका जारी गर्नेतिर लाग्यो जुन चाहिँ निर्देशिका पनि अहिले तपाईहरुले सुनिराख्नु भएको छ होला त्यो अव्यावहारिक भयो भनेर उहाँकै सम्बन्धित देशकै दूतावासबाट राजदूतहरू बोलिरहनु भएको अवस्था छ त्यसलाई लागू गरेर ठुलो संख्यामा नेपालीहरू ल्याउन सकिदैन किनभने त्यसका दुई चारवटा समस्या छन् भनेर भन्नुभएको छ जुन कुरा हामीले पहिला पनि निकालेको एउटा कुरा त त्यो निर्देशिकामा के भनिएको छ भने कुनै पनि श्रमिकहरूलाई त्यहाँको रोजगारदाताले टिकट नदिएको अवस्थामा चाहिँ त्यसलाई प्रयोग गर्ने भन्ने छ अब त्यो प्रक्रियागत रूपमै तपाईहरुले हेर्नुभयो भने अब त्यो कसरी चाहिँ निर्धारण गर्ने त्यो रोजगारदाता कहाँ खोज्न जाने भन्ने कुरा त प्रक्रिया नै एकदमै प्रक्रियामै नै अलमलिएको अवस्था छ भने अर्को चाहिँ अब कसैलाई चाहिँ एक वर्षकोलाई एउटा प्रकारको एक वर्षसम्म चाहिँ त्यहाँ काम गरेर फर्किनु भएकोलाई एउटा प्रकारको सहयोग 2 वर्षभन्दा माथिकोलाई एउटा त्यो प्रकारले गर्दाखेरि त्यहाँ अझ थप पैसा चाहिँ नपुग्नेहरूलाई टिकट अप्ठ्यारोमा परेर फर्किनु पर्ने तर त्यो प्रकारको सुविधा हुँदाखेरि पनि त्यसले पनि पर्याप्त नहुनेहरूलाई के कसरी फर्काउने भन्ने चाहिँ च्यालेन्ज चाहिँ रहिरहेको अवस्था हो सरसर्ती हेर्दाखेरि तपाईहरुलाई अहिलेसम्म चाहिँ नेपालमा कति फर्किए त भन्दा हिजोसम्मको आँकडा हेर्दाखेरि हाम्रो लगभग 73,347 जना चाहिँ नेपालीहरू चाहिँ फर्किनु भएको छ त्यो मध्येमा चाहिँ लगभग 90% भन्दा माथि चाहिँ श्रमिकहरू चाहिँ फर्किएको भन्ने गरिन्छ र त्यसमा पनि अझै पनि अब हिजोसम्मको चाहिँ सरकारी तथ्याङ्कलाई मात्रै आधार मान्ने हो भने अझै पनि लगभग 70 जना चाहिँ तुरुन्तै नेपाल फर्किनु पर्ने भन्ने छ त्यसमा अघि मैले कुरा गरे जस्तो प्रत्येक दिन फेरि 1500 को संख्यामा अन एन एभरेज थपेर जानुभयो भने त्यो संख्या प्रत्येक दिन बढेर जाने चाहिँ हुन्छ र अलिकति आई थिंक अघि डेथको कुराहरु चाहिँ हामीले गरियो मृत्यु भएरको केसमा तर त्यसमा चाहिँ के भयो भने मृत्यु भयो र लामो समयसम्म मृतकको लास पनि त्यही रहने अवस्था रह्यो विभिन्न गन्तव्य देशहरुमा अब यसमा चाहिँ दुईटा कुरा रह्यो अब नेपालबाट आफ्ना परिवार र आफन्तहरूले लास चाहिँ नेपालमै झिकाएर अन्तिम संस्कार चाहिँ गर्ने उहाँहरूले इच्छा राख्नेहरूले चाहिँ कतिपय अवस्थामा यही ल्याइदिनु पर्यो भनेर भनिरहेको अवस्था थियो भने कतिपय देशहरुमा के भयो भने त्यसो चाहँदै पनि र सरकारले त्यो प्रकारको प्रयासहरु गर्दै पनि कतिपय देशले त्यो सबलाई 24 घण्टा भित्र
अथवा 1-2 दिनभित्र नै त्यसलाई कि रिप्याट्रिएट गर्नुपर्ने, नेपाल फिर्ता गर्नुपर्ने, कि त अन्तिम संस्कारको लागि चाहिँ परिवारले स्वीकृति दिनुपर्ने जस्तो त्यो गन्तव्य देशका त्यस्ता नियमहरूले गर्दाखेरि बाध्य भएर यहाँका परिवारहरू चाहिँ त्यसरी परिवारले चाहिँ त्यो प्रकारको आफ्नो स्वीकृति दिनु परिरहेको अवस्था थियो भने त्यो अवस्थामा चाहिँ अहिले वैदेशिक रोजगार बोर्डको चाहिँ स्रोतलाई हेर्ने हो भने चाहिँ 247 जना चाहिँ आइसकेको छ, जुन चाहिँ अगस्त 7 सम्मको आँकडा हो। र यो एनआरएनएलले हिजो निकालेको डेटा मात्र हेर्नु हो भने 300 जनाको मृतकको लासहरू चाहिँ नेपाल फर्किरहेको अवस्था छ भने विदेशमा चाहिँ 172 जनाको चाहिँ अन्तिम संस्कार गरिरहेको अवस्था छ। अब यहाँ जोडेर हामीले छलफल गर्नुपर्ने र बुझ्नुपर्ने कुरा के हो भने नेपाल सरकारले विभिन्न द्विपक्षीय सम्झौताहरू गर्छ, श्रम सम्झौताहरू गर्छ। श्रम सम्झौता गर्दाखेरि यसरी चाहिँ कतिपय देशमा चाहिँ त्यहाँ राखेर लामो समयमा त्यसलाई एउटा प्रक्रियाहरू पुऱ्याएर चाहिँ पनि क्षतिगति गर्न सकिने भने युएनकै गाइडलाइन्सहरू छ। अब त्यो युएनको गाइडलाइन्सलाई नि फलो गरेर हाम्रो नेपालले यस्ता प्रकारका द्विपक्षीय सम्झौताहरू गर्ने बेलामा यो आफ्नो संस्कृति, आफ्नो भावनासँग जोडिएका यस्ता मृत्युका विषयहरूलाई सम्बोधन गर्नको लागि यस्तो जुनसुकै अवस्थामा पनि, यस्तो पेन्डेमिकको अवस्थामा होस् अथवा अरू प्रकारको सङ्कटको अवस्थामा पनि यो अन्तिम क्षतिगति गर्ने, संस्कार गर्ने चाहिँ अधिकार चाहिँ यो परिवारलाई चाहिँ ग्यारेन्टी गर्नको लागि त्यतातिर प्रयास गर्नुपर्ने देखिन्छ। जुन कुरा हाम्रो श्रम यो सम्झौताहरूमा पनि त्यो ल्याप्सेसहरू चाहिँ देखिन्छ भने अब इन्डियाबाट आएको कुराहरू गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्म विभिन्न स्रोतहरूलाई आधार मान्दाखेरि लगभग 7.5 को हाराहारीमा चाहिँ नेपालीहरू चाहिँ इन्डियाबाट फर्केको भन्ने छ। अब हाम्रो उप प्रधानमन्त्रीले बोल्नु भएको कान्तिपुरमै दिनुभएको अर्को इन्टरभ्यूमा चाहिँ लगभग 10 लाख जना चाहिँ फर्किसके भन्ने खालको अभिव्यक्ति पनि उहाँले दिनुभएको थियो। तर अब कति ठ्याक्कै यकिन त छैन, तर 5 देखि 10 लाखको बिचमा चाहिँ फर्किन्छन् होला भन्ने थियो भने तपाईँ हामीलाई थाहा भएकै कुरा हो। अहिले कैलालीदेखि लिएर नेपालका विभिन्न ठाउँबाट, नाकाबाट नेपालीहरू फेरि इन्डियातिरै जोखिम मोलेर भए पनि फर्किरहेको अवस्था छ। यता चाहिँ पर्याप्त र राम्रा रोजगारी पनि नभएको कारणले र परिवारहरूलाई पनि सपोर्ट गर्नुपर्ने अवस्थाले बाध्य भएर फेरि त्यसरी जानु परेको उदाहरणहरू तपाईँ हामीले देखेकै कुरा हो। र यो नेपालीहरूलाई रेस्क्यु गर्ने, नेपाल फिर्ता गर्ने, उद्धार गर्ने कुराहरूमा अर्को ठुलो ल्याप्सेस चाहिँ के रह्यो भने नेपाल सरकारसँग सरीक्षाजीले पनि त्यो कुरालाई उल्लेख गर्नुभएको थियो। नेपाल सरकारसँग चाहिँ एउटा त नेपालीहरूको अघि मैले भने जस्तै पनि नेपालीहरू कहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कसलाई प्रभाव परेको छ, को चाहिँ एकदमै जोखिममा छ भन्ने खालको डेटाहरू, तथ्याङ्कहरू पनि उहाँहरूसँग रहेन। भइरहेको डेटालाई पनि प्रयोग गरिएन। म आफैले मलाई याद छ, अहिले म तपाईँलाई त्यो केही स्टेटमेन्ट्सहरू पनि देखाउँछु उदाहरणको रूपमा। मार्चदेखि एप्रिलदेखि लगातार रूपमा चाहिँ हामीले के भनेका थियौँ भने यो वैदेशिक रोजगारमा जाने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै एउटै प्रकारले प्रभावित हुँदैन। कोही चाहिँ बढी घटी हुन्छ, को चाहिँ बढी जोखिममा हुनुहुन्छ, के कारणले गर्दाखेरि हुनुहुन्छ भन्ने खालको विश्लेषण गरौँ, त्यो सम्भव पनि छ भनेर आवाज उठाउँदा पनि नेपाल सरकारको भएको तथ्याङ्क पनि जुन चाहिँ सेस्लमले गरेकै काम पनि नेपाल सरकार अथवा ले नै चाहेको भए त्यो गर्न सक्थ्यो। त्यो एकदमै ढिलाइ अहिले चाहिँ भइरहेछ होला, तर धेरै ढिलाइ भयो। त्यसलाई प्रयोग गरेर हाम्रो त्यो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू के कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ पत्ता लगाउन सजिलो हुन्थ्यो। जस्तै उदाहरणकै रूपमा तपाईँलाई भन्दाखेरि चाहिँ वैदेशिक रोजगार विभागमा नै कतिवटा श्रम स्वीकृति चाहिँ इस्यु गरिएको छ, कुन कुन देशमा हुनुहुन्छ, कुन कुन रोजगारदातासँग हुनुहुन्छ, यहाँबाट पठाउने चाहिँ यो निजी कम्पनीहरू को हो, जुन चाहिँ हामीले यहाँ नेपालमा चाहिँ फेमसली म्यान पावर कम्पनी भनेर पनि चिन्ने गरिन्छ। उहाँहरूले कहाँ कहाँ पठाउनु भएको छ, उहाँहरूको समन्वयमा चाहिँ त्यो कुराहरू पत्ता लगाउन सकिन्थ्यो, त्यो पनि नगरिरहेको अवस्था भयो। त्यसले गर्दाखेरि के भयो भने तपाईँले हिजो अस्ति मात्रै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीले भन्नुभएको थियो एउटा फोरममा, हामीसँग तथ्याङ्क नै छैन भन्दै हुनुहुन्छ अहिले पनि। साँच्चै छैन पनि, त्यसै कारणले गर्दाखेरि उहाँहरूले विभिन्न अनुमानहरू गर्नुभयो। विदेशबाट फर्किनु पर्नेहरूको डेटामा कहिले 2500 तुरुन्तै फर्किनु पर्ने भन्नुहुन्छ, कुनै अर्को निकायले चाहिँ 1,27,000 चाहिँ तुरुन्तै फर्काउनु पर्ने भन्ने छ भने अब वैदेशिक रोजगार बोर्डले नै चाहिँ लगभग 9.5 लाख भन्दा बेसी चाहिँ यो
केही समयमा चाहिँ फर्किनु देखिन्छ भन्नुभयो। त्यस्तै जस्तो हाम्रो क्राइसिस म्यानेजमेन्ट सेन्टर CMC-कै डेटा हेर्नुपर्ने लगभग 13 लाख जति फर्किनुपर्ने भन्ने छ उहाँहरूको अनुमानहरू। त्यस कारणले अहिले चाहिँ लेटेस्ट अघि सतीक्षाजीले पनि त्यहाँ टच गर्नुभएको थियो। अहिले नेसनल प्लानिङ कमिसन राष्ट्रिय योजना आयोगबाट आएको प्रतिवेदनमा चाहिँ अबको 1 वर्षमा 6 लाख जति भनेपछि अबको 1 वर्ष भनेपछि लगभग 6,50,000 को हाराहारीमा चाहिँ नेपाल फर्किन्छन्, नेपालीहरू फर्किनु पर्ने हुन्छ। जुन चाहिँ यो 6 लाखमा चाहिँ मलाई विश्वास छ त्यो हाम्रो श्रम स्वीकृति चाहिँ सकिन्छ, त्यस कारणले चाहिँ फर्किनु पर्ने हुन्छ भन्ने खालको डेटा पनि एउटा छ होला भन्ने छ। र अरूमा चाहिँ के भइरहेको थियो भने विशेष त यो श्रम सङ्गठन ILO-ले गरेको विभिन्न अध्ययनको आधारमा चाहिँ गल्फमा 15 देखि 25% को रोजगारी चाहिँ फुल टाइम रोजगारी गुम्ने सम्भावना छ भन्ने आधारमा त्यहाँ चाहिँ हाम्रो नेपालीहरू को सङ्ख्या कति छ त्यसको आधारमा निकाल्ने गरेको पाइएको थियो। जबकि अघि मैले भने जस्तो प्रत्येक दिन 1500 को दरमा चाहिँ श्रम स्वीकृति चाहिँ अन्त्य हुने भन्ने कुरामा चाहिँ उहाँहरूले त्यति ध्यान दिएको पाइएको थिएन। र हामीले पछि आफ्नै प्रतिवेदन पनि निकालेपछि हामीले सरकारका विभिन्न निकायमा पनि यो रिपोर्टहरू पठाएका थियौँ। आशा छ उहाँहरूले त्यसबाट केही फाइदा भयो जस्तो लाग्छ। अहिले यो चार्टमा तपाईँले हेर्नुभयो भने त्यो कुरा देखिन्छ। यो कुरा गर्न सकिन्थ्यो, जस्तै प्रत्येक दिन चाहिँ 1500 को दरमा हाम्रो विभिन्न गन्तव्य देशमा रहेका श्रमिकहरूको श्रम स्वीकृतिको अन्त्य हुन्छ र उहाँ नेपाल फर्किनुपर्ने हुन्छ भनेर नि एउटा अनुमान लगाउन सकिन्थ्यो। र हाम्रा योजनाहरू नेपाल फिर्तीका योजनाहरू नेपाल ल्याइसकेपछि के गर्ने, कसरी ल्याउने भन्ने कुरा अनुमानहरू गरेर एउटा प्रक्षेपण गरेर त्यही प्रकारको तयारीहरू गर्न सकिन्थ्यो भने तपाईँ डिसेग्रिगेटेड रूपमा पनि गर्न सकिन्थ्यो। भनेको यो कुरा मैले विभिन्न फोरममा पहिला पनि उठाएको कुरा हो। साउदी अरबिया, दुबई, कतार र मलेसिया जस्तो देशहरूबाट धेरै सङ्ख्यामा त्यहाँ छ हाम्रा उद्धारका, नेपाल फिर्तीका र विभिन्न प्रकारका सहयोगहरू गर्ने कुराहरूमा चाहिँ त्यहाँ केन्द्रित गर्नुपर्ने हुन्थ्यो। हाम्रो मिसन्सहरूलाई कसरी चाहिँ अलि सबल बनाउने स्रोत साधनले भनेर चाहिँ त्यसरी सोच्न सकिन्थ्यो। तर यो प्रकारको एक्सर्साइज पनि गरिएन। र यसले चाहिँ के देखाउँछ भने अझै पनि प्लानिङहरू गर्दाखेरि अब आउने दिनहरूमा के कस्तो छ भन्ने कुरा एउटा पिक्चर चाहिँ दिन्छ। अर्को हेर्नुभयो भने हामीले यो अध्ययनमा के पनि गरेका थियौँ भने अब तपाईँ हामीलाई थाहा नै छ नेपालबाट आइसकेपछि दुईटा कुरा, एउटा चाहिँ विभिन्न प्रदेशहरू र स्थानीय निकायले उहाँहरूको क्वारेन्टाइनको व्यवस्था गर्नेदेखि लिएर होल्डिङ सेन्टरमा लानेदेखि लिएर त्यहाँ चाहिँ स्थानीय रूपमा पुनरेकीकरण, एकीकरण, पुनर्स्थापनाका कार्यक्रमहरू चाहिँ गरिरहनु भएको छ र गर्ने योजनामा पनि हुनुहुन्छ। त्यस कारणले गर्दा प्रदेशहरू पनि आफ्नो आफ्नो तरिकाले कसरी चाहिँ तयार हुन सक्नुहुन्थ्यो त भनेर यो डेटा निकालेको थियौँ। लगभग लेबर परमिटकै त्यो डेटालाई हेर्दाखेरि चाहिँ विशेष त प्रविष्ट नम्बर 1, 2, 3, 4 र 5 मा चाहिँ यो इन्डिया बाहेकका देशहरूमा गएकाहरूको ठुलो सङ्ख्यामा चाहिँ फर्केर आउने देखिन्थ्यो भने सुदूरपश्चिम र कर्णाली प्रदेशमा चाहिँ हामीले फेरि लेबर फोर्स सर्वेलाई हेर्दाखेरि चाहिँ धेरै जसो त्यो दुईटा प्रदेशबाट 5 पनि बाट चाहिँ इन्डिया जाने हुँदाखेरि चाहिँ इन्डियाबाट चाहिँ त्यो प्रदेशहरूमा आउन सक्ने सम्भावना छ। त्यसलाई चाहिँ व्यवस्थित गर्नलाई यस्तो प्रकारको डेटाहरूको एनालिसिसहरू गरेर तयारी गर्दाखेरि पनि सकिन्थ्यो, जुन कुरा समयमै हुन सकेन भन्ने मलाई लाग्छ। अर्को चाहिँ अब अरू विषयमा चाहिँ यो देश फिर्तीसँग सम्बन्धित चाहिँ अरू विषय चाहिँ समस्याहरू के भए भन्ने कुरा, अनुभवहरू के भयो भन्ने कुरा चाहिँ गर्दाखेरि चाहिँ अहिले अघि मैले रिफर पनि गरेका थिएँ, एउटा निर्देशिका बन्यो विभिन्न समस्यामा रहेका उद्धार गर्नुपर्ने नेपालीहरूलाई त्यसको लागि चाहिँ सम्बन्धित चाहिँ एउटा निर्देशिका बनेको छ। त्यो निर्देशिका चाहिँ अस्पष्ट भयो, अव्यावहारिक भयो र त्यसलाई चाहिँ क्रियान्वयन गर्नलाई चाहिँ समस्या भयो भनिरहेको अवस्था चाहिँ भयो। अर्को चाहिँ अब आजको अर्को छलफलमा पनि म थिएँ जहाँ चाहिँ नेपाल सरकारको मन्त्री, गन्तव्य देशबाट राजदूतहरू पनि संलग्न हुनुहुन्थ्यो र हामी नेपालमा पनि विभिन्न चरणमा चाहिँ यो छलफल गर्दाखेरि आएको कुरा के हो भने श्रम मन्त्रालयको आफ्नै निकायभित्र पनि राम्रोसँग चाहिँ समन्वय नहुने, श्रम मन्त्रालय र यसमा महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने र नभुल्नुपर्ने कुरा भुल्न नहुने कुरा के छ भने वैदेशिक रोजगारको विषय चाहिँ यस्तो अवस्थामा क्राइसिसको बेलामा र अरूमा पनि एकदमै नजिकबाट चाहिँ हाम्रो के अरे
विदेश मन्त्रालय र श्रम मन्त्रालय चाहिँ एकदमै नजिकबाट काम गर्नुपर्ने दुईवटा मन्त्रालय हो, तर कोअर्डिनेसन चाहिँ एकदमै अभाव भयो। त्यसकारणले तपाईँ हामीले हवाई जहाज क्यान्सल भएको कुराहरू पनि देख्यौँ, डेटाहरूमा एकरूपता नआएको कुरा पनि हामीले देख्यौँ र के पनि देखियो भने अब सिसिएमसीमा त श्रम रोजगार तथा सुरक्षा सामाजिक सुरक्षा मन्त्रालयको प्रतिनिधित्व नै नभएको, पर्मानेन्ट मेम्बरको रूपमा नभएको देखियो, जुन चाहिँ मैले आफैले पनि त्यो गठन भएकै भोलिपल्ट चाहिँ यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय भनेको एउटा कोर मन्त्रालय हो, त्यसको चाहिँ त्यहाँ प्रतिनिधित्व हुनुपर्छ भनेर सामाजिक सञ्जालमा त्यो कुराहरू राख्नुपर्ने अवस्था पनि आएको थियो। पछि चाहिँ उहाँहरूलाई आमन्त्रित सदस्यको रूपमा लगेर पछि चाहिँ एउटा कम्युनिकेसनमा ल्याउने कुरा भएको थियो। तर पनि विभिन्न फोरमहरूमा सरकारी प्रतिनिधिहरूले बोलिरहनु भएको कुरा हो कि हाम्रो कुरा होइन, सबै कुरा चाहिँ सिसिएमले गरिरहेछ, खासै त्यसमा हाम्रो केही भूमिका छैन भनेर पनि विभिन्न फोरमहरूमा बोल्नु भएको थियो। त्यो नभएर चाहिँ नेपाल सरकारले विभिन्न आफ्नै सरकारी मन्त्रालय, विभिन्न विभागहरू निकायहरूसँग चाहिँ समन्वयको कमीले गर्दाखेरि पनि यो हाम्रो उद्धार गर्ने कुरा र नेपाल फिर्तीमा चाहिँ सँगै काम गर्न के अरे अलिकति प्रभावकारी रूपमा काम गर्न चाहिँ नसक्ने अवस्था रह्यो। अर्को भनेको हाम्रो विभिन्न देशमा रहेको डिप्लोमेटिक मिसनहरू छ, जुन नियोगहरू छ, उहाँहरू पहिले नै विभिन्न यो सामान्य सेवाहरू चाहिँ पुरा गर्न प्रदान गर्न पनि एकदमै गाह्रो भइरहेको अवस्था थियो। स्टाफहरू पनि कम भएको, रिसोर्सेसहरू पनि कम भएको कारणले त्यसमा पनि यो विशेष अवस्थामा चाहिँ उहाँहरूको लागि चाहिँ उहाँहरूलाई त्यो क्षमता त्यो सबलीकरण गर्नुपर्ने थियो, त्यतातिर नहुँदाखेरि चाहिँ उहाँहरू एकदमै स्ट्रेस्ड, काम गर्न गाह्रो हुने अवस्थामा पुग्यो। त्यसकारणले गर्दा उहाँहरूलाई पनि त्यो यो प्रक्रियामा चाहिँ त्यताबाट पनि अप्ठ्यारो पर्यो। तपाईँ हामीलाई थाहा नै छ, एम्बेसीमा फोन उठ्दैन, त्यहाँबाट केही प्रकारको सूचना प्राप्त हुँदैन भनेर। किन हुँदैन त भनेर हामीले सोच्यौँ भने अब उहाँहरूलाई चाहिँ दिनमा चाहिँ सयौँ हजारौँको फोन आउँछ, उहाँहरूले डिसिजन गर्ने ठाउँमा हुनुहुन्न। हामीले कहिले पठाउँछौँ, कसरी पठाउँछौँ, किनभने नेपालको सिसिएमसीसँग विदेश मन्त्रालयसँग जोडिरहेको अवस्था कुरा थियो। त्यसो हुँदाखेरि चाहिँ उहाँ भएको एम्बेसीमा रहनुभएका हाम्रा राजदूतहरूदेखि लिएर त्यहाँ रहनुभएका अरू कर्मचारीहरूलाई काम गर्न पनि अप्ठ्यारो भएको कुरा चाहिँ हामीले बुझ्यो र हामीले विभिन्न अन्तर्क्रिया गर्दाखेरि पनि त्यो कुराहरू पाएको अवस्था हो। अर्को चाहिँ अब हामीले देखेको कुरा के भयो भने अब फ्लाइटहरू आएपछि सबै चार्टर फ्लाइटबाट आउने कुरा भयो। चार्टर फ्लाइट चाहिँ लगभग 20,000 देखि 30,000 को रेन्जमा विभिन्न खाडी मुलुकमा जानेहरूको टिकटको पैसा पर्थ्यो भने तिरेर आउँदाखेरि पनि कुनै समय डबल भयो र अहिले त ट्रिपलै भइरहेको अवस्था छ होइन, चार्टर फ्लाइटबाट आउने। अब यसलाई कसरी हेर्नुपर्छ भने अघि मैले भनेको थिएँ विभिन्न प्रकारको जोखिममा परेको कुरा। मान्नुहोस् कि कसैले जहाँ गएको 2-3 महिनामै रोजगारी गुमायो, उसँग चाहिँ यताबाट गएको लगानी गरेको पैसा त डुब्यो, ब्याजमा ल्याएको हुन्छ त्यो पनि डुब्यो, तर उता गइसकेपछि चाहिँ उसले लगानी गरेको पैसा पनि उठाएको छैन र उसको रोजगारी गुम्यो र ऊ चाहिँ अलपत्र परेर चाहिँ उद्धार गर्ने अवस्थामा भयो भने त्यस्तो मान्छेले यस्तो प्रकारको चार्टर फ्लाइटमा डबल ट्रिपल के अरे कसरी चाहिँ पैसा तिरेर आउन सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्थ्यो। अब यो चाहिँ अलिकति त्यसमा चाहिँ ध्यान जान नसकेको अवस्था रह्यो होइन। अर्को चाहिँ अब यो विदेशबाट आउँदै जाँदाखेरि अहिले भर्खरै चाहिँ सबैलाई चाहिँ पिसिआर टेस्ट गरेर लिएर आउनुपर्छ भनिएको छ, तर सबैको पिसिआर टेस्ट चाहिँ नगरिकन कसैलाई फिट टु ट्राभल भन्ने अथवा कसैको आरडिजी टेस्ट पनि गरेर आएको कारणले गर्दाखेरि र एयरप्लेनमा पनि डिस्टेन्स मेन्टेन नहुने र हाम्रो नेपाल एयरपोर्टमा आएपछि पनि विशेष त अब म आफैले मेरो आँखाले देखेको कुरा चाहिँ त्यो विशेष त पैसा साट्ने ठाउँमा चाहिँ एकदम भिडका भिड त्यहाँबाट नेपालीहरू आउनु भएकाहरूले त्यसरी चाहिँ भिडका भिड भएर चाहिँ आउँदाखेरि चाहिँ त्यो कसरी सुरक्षित हुन्छ त्यो अवस्था थिएन। अब चाहिँ त्यो कुरालाई सुधार्नु पर्छ जस्तो लाग्छ मलाई। त्यो भएन भने फेरि हामीलाई त्यसको अरू विभिन्न प्रकारका प्रभावहरू चाहिँ नेपालमा पर्न सक्छ। अर्को चाहिँ अब हामी पछि पनि अलिकति कुराकानी गर्न सक्छौँ यो छलफलको विषयमा, तर यो वैदेशिक रोजगारमा गएका विभिन्न प्रकारका समस्यामा परेको अवस्थामा चाहिँ हाम्रा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनदेखि लिएर नेपाल सरकार नेपालको नै वैदेशिक रोजगार ऐनले नै के व्यवस्था गरेको छ भने यस्तो अवस्थामा चाहिँ नेपाल फिर्तीको लागि सहजीकरण गर्नको लागि यहाँको निजी व्यवसायीहरूको पनि र इम्प्लोयरकोलाई पनि हामीले जवाफदेही बनाउनु पर्छ भनिएको छ, तर त्यस्तो हुन सकिरहेको अवस्था छैन। अर्को भनेको अब विदेशमा अहिले विशेष त अलिकति लेटेस्ट मन्थ्सहरूमा के आइरहेछ भने अब श्रमिकहरू धेरै विदेशबाट बाहिर गइसके, उहाँहरूले ठुलो
धनराशि खर्च गरेर त्यो श्रमिकहरू त्यहाँ लानु भएको छ, ऊ चाहिँ विदेश फर्किन्छु भन्दा पनि उसले फर्किनु नदिरहेको अवस्था, किनभने उहाँहरूलाई कामदार चाहिएको छ र ठुलो लगानी त्यो कामदारमा भएको छ इम्प्लोयरको। त्यस कारणले गर्दा त्यो रोजगारदाताले चाहिँ उहाँको पासपोर्ट राखिदिरहेको त्यस्तो प्रकारको घटनाहरू पनि हामी माझ आएको छ। अर्को चाहिँ हाम्रो जुन देशहरूमा चाहिँ डिप्लोमेटिक मिसन्सहरू छैन, हाम्रो दूतावासहरू र अरू चाहिँ मिसनहरू नभएको ठाउँमा चाहिँ उहाँहरूलाई उद्धार गर्न, जस्तै मालदिभ्सदेखि लिएर टर्कीदेखि लिएर अरू देशहरूमा यस्तो प्रकारको समस्याहरू आइरहेको छ। उहाँहरू लामो समयसम्म अभिभावकविहीन भएर बस्नुपर्ने अवस्था चाहिँ देखिरहेको अवस्था हो। अर्को अलिकति मैले आफ्नो प्रस्तुतिको क्रममा चाहिँ यो विषयलाई छोएको थिएँ। तपाईँले मैले यो आफ्नै प्रचार प्रसार गरेर हुने भयो तर जीवनजी अब अलिकति छोटो गरौँ है। हुन्छ, म अब यसलाई समराइज गर्ने प्रयास गरिरहेको छु। अलिकति हेर्दाखेरि चाहिँ यो सुरुमै अब नेपालमा पनि त्यस्तै देखियो, यो वैदेशिक रोजगारमा जानु भएकाहरूको हकमा पनि लामो समयसम्म राजनीतिक लेभलबाट र यो डिप्लोमेटिक लेभलबाट चाहिँ गरेको प्रयासहरू, केही प्रयासहरू भए तर ती प्रयासहरू चाहिँ अलिक प्रभावकारी हुन सकेन र यो विषयमा वैदेशिक रोजगारमा यो प्रकारको समस्याहरू आउँछ र पछि चाहिँ यो समस्या भएर जान्छ भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले नजरअन्दाज गर्नुभयो। तपाईँले मैले यो अनलाइनमा दिएको म आफ्नै एउटा अन्तर्वार्ता थियो, फागुनमा रहेछ, अहिले लगभग 6 महिना भयो। 6 महिनामा यही विषयहरू उठान गरिएको रहेछ, जहाँ चाहिँ नेपाल सरकारले अब यस्तो अवस्था आउन सक्छ, त्यस कारणले गर्दाखेरि तयारी थाल्नुपर्छ फिर्ता गर्नको लागि, किनभने यस्तो अवस्थामा रोजगारदाता र विदेश के अरे गन्तव्य देशको राज्यहरूले पनि त्यति नसगाउने अवस्था आउन सक्छ। त्यसको लागि हामीले गर्नुपर्ने तयारीहरू गर्नुपर्छ भनेर विभिन्न मिडियाहरूमा चाहिँ म आफै पनि बोलेको रहेछु। त्यो चाहिँ कुरामा लामो समयसम्म चाहिँ राजनीतिक तर्फबाट चाहिँ राजनीतिक लेभलबाट त्यो धेरै ध्यान नपुर्याउँदाखेरि चाहिँ अहिले त्यो झन् समस्या चाहिँ चुलिँदै आइरहेको अवस्था हो। अर्को चाहिँ जाउँ त अलिकति हामीले आई थिङ्क यहाँ चाहिँ अलिकति एकाडेमिक लेभलको साथीहरू जुन त्यो क्षेत्रमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ होला। अब हामीले अलिकति नेसनल लज र इन्टरनेसनल लजहरू पनि हेर्ने प्रयास गरिरहेका थियौँ। विभिन्न यो मानवाधिकार विश्वव्यापी घोषणादेखि लिएर अन्तर्राष्ट्रिय मानवाधिकार कानुनदेखि लिएर युएनका विभिन्न प्रकारका गाइडलाइन्सदेखि लिएर आइएलओका विभिन्न कन्भेन्सन्सहरूलाई हेर्नुभयो र नेपालकै आफ्नै संविधान र वैदेशिक रोजगार ऐन 2064लाई हेर्नुभयो भने यस्तो पेन्डेमिकको अवस्थामा पनि 2-4वटा कुरा चाहिँ एकदमै ग्यारेन्टी गरिनुपर्छ, आधारभूत कुराहरू भन्ने छ, जुन चाहिँ नेपाल फिर्ता आउनु पाउने जुनसुकै समयमा भन्ने कुरा, समयमै सूचना पाउने कुराहरूदेखि लिएर खानपिन, लत्ता कपडाका कुरा, आवासका कुराहरू र स्वास्थ्य उपचारका कुराहरूदेखि लिएर र आकस्मिक सेवाहरू, अरू आकस्मिक सेवाहरूमा चाहिँ त्यो बिना भेदभाव जुनसुकै त्यसको कानुनी अवस्था रहे पनि त्यसमा त्यो राज्यको चाहिँ त्यो ग्यारेन्टी गर्ने चाहिँ रेस्पोन्सिबिलिटी रहन्छ भनेर चाहिँ विभिन्न तोकिएको छ। तर अहिलेको अवस्थामा गन्तव्य देशहरूले पनि त्यसको कार्यान्वयन नगरिरहेको अवस्था र हामीले पनि नेपाल सरकारको तर्फबाट त्यतातिर योलाई इम्प्लिमेन्ट गराउनको लागि चाहिँ खासै कुनै पनि प्रयासहरू चाहिँ नभएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब द्विपक्षीय रूपमा म भनिरहेको छु, राजनीतिक रूपमा वार्ता गरेर यो प्रकारको अवस्थालाई अब आउने समयमा चाहिँ नहोस् भनेर चाहिँ राजनीतिक रूपमा चाहिँ वार्ता थालिनुपर्छ र आवश्यक पर्यो भने विभिन्न द्विपक्षीय श्रम सम्झौताहरूमा पनि त्यो कुराहरूको ग्यारेन्टी चाहिँ गरिनुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ विभिन्न यो क्षेत्रीय र अन्तर्राष्ट्रिय फोरमहरूमा पनि यस्तै प्रकारको कमिटमेन्टहरू चाहिँ गरिएको छ कि हामीले के अरे यो श्रमिकहरूको विभिन्न अधिकारहरू, श्रम अधिकारदेखि लिएर मानव अधिकारहरूलाई चाहिँ प्रोटेक्ट गर्छौँ, हामीले संरक्षण गर्छौँ भनेर चाहिँ कमिटमेन्टहरू गरिरहेको अवस्था छ। त्यसलाई चाहिँ लागू गर्न र गराउनलाई चाहिँ क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा पनि हामीले त्यही प्रकारको छलफलहरू चलाउनु पर्ने, त्यो प्रकारको प्रयासहरू चाहिँ गरिनुपर्ने देखिन्छ। अर्को लास्ट पोइन्टमा म आएँ है, मलाई 2 मिनट दिन सक्नुहुन्छ रुखजी? हुन्छ।
हजुर, धेरै धेरै धन्यवाद। अर्को चाहिँ अब नेपालीहरू चाहिँ फर्किनुहुन्छ, कोही चाहिँ त्यहीँ रहनु भएको छ, एकदमै महत्त्वपूर्ण कुरा। र अब आउने 4-5 वर्ष चाहिँ जान सक्ने अर्को नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको अर्को इस्यु भनेको अब उहाँहरूले विभिन्न प्रकारको रोजगार गुमाउनु भयो, तलब पनि पाउनु भएन, काम गरेको तलब पनि पाउनु भएको छैन, ठुलो लगानी भएको छ। कतिपय अवस्थामा चाहिँ उहाँहरूले पाउने के अरे यो सामाजिक सुरक्षा भत्ता जुन बाँकी रहेको थियो उहाँले पाउनुपर्ने त्यो पनि नपाइरहेको अवस्था छ। र मैले केही हाम्रो श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी गर्दाखेरि जसले 10-15 वर्ष 20 वर्षसम्म पनि काम गर्नुभएको छ विभिन्न गन्तव्य देशमा, उहाँहरूको ग्र्याच्युटी चाहिँ कसैको 5 लाख, कसैको 8 लाख, कसैको 10 लाख, 15 लाखसम्म पनि जम्मा भएर रहेको छ। अब अहिले चाहिँ कतिपय उहाँ चाहिँ पार्ट टाइममा काम गर्नुपर्ने अवस्था छ भने कतिपयले अब रोजगारविहीन नै भएर त्यत्तिकै बसेर खाएर मात्रै बसिरहेको अवस्था छ। उहाँहरू नेपाल फर्किन नसकिरहेको अवस्था छ, किनभने त्यो माया लाग्छ नि त आफ्नो 8 लाख, 10 लाख, 15 लाख रुपियाँ, 5 लाख रुपियाँ फस्दाखेरि। अब यस्तो हुँदाखेरि चाहिँ कतिपय अवस्थाहरू नेपाल आउन नचाहिरहेको अवस्था पनि छ। यसलाई चाहिँ हामीले के कसरी हेरिरहेछौँ भन्ने कुरा एउटा त्यतातिर ध्यान गइरहेको चाहिँ पनि पाइरहेको छैन म चाहिँ। र आज पनि अर्को फोरममा म मन्त्री र केही राजदूतहरूको चाहिँ संलग्नता भएको अर्को फोरममा थिएँ, यो कुरा मैले त्यहाँ पनि राखेको छु। त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। किन ध्यान दिनुपर्छ भने अब हाम्रो वैदेशिक रोजगारमा पठाउँदाखेरि पनि कसरी पठाउने, कुन गन्तव्य देशमा पठाउने, यदि गन्तव्य देशको रोजगारदाताले यो प्रकारको सुविधाहरू चाहिँ दिन सकेन भने सम्बन्धित देशको राज्यलाई चाहिँ उत्तरदायी बनाउनु पर्यो नि त, हैन? अथवा डिप्लोमेटिक लेभलमा पनि के गर्न सकिन्छ भनेर पनि सोच्नुपर्ने हुन्छ एउटा भने। अर्को चाहिँ यस्तो प्रकारको विभिन्न प्रकारको समस्यामा परेर आएकाहरूले न्याय पाएनन् भने फेरि हाम्रो वैदेशिक रोजगारमा जानलाई पनि त्यही प्रकारको समस्याहरू हुन सक्छ भने यो ग्यारेन्टी गर्ने चाहिँ विभिन्न कमिटमेन्टहरू भएको छ, तर त्यो ग्यारेन्टीहरू चाहिँ हुन नसक्दाखेरि चाहिँ ठुलो समस्यामा पर्ने देखिन्छ। त्यसकारणले यतातिर चाहिँ ध्यान दिनुपर्ने छ। तर एकदमै यसमा चाहिँ एकदमै सिरियस अर्को कुरा जुन चाहिँ हामीले लामो समयदेखि उठाइरहेको कुरा हो, जति पनि नेपालीहरू अहिलेसम्म नेपाली फर्किनु भएको छ, तपाईँहरूले नपाएको तलब, नपाएको यो प्रकारको सामाजिक सुरक्षा र ग्र्याच्युटीहरू नपाएको कुराहरू चाहिँ के छ त तपाईँसँग प्रमाण भनेर भन्दाखेरि खासै केही प्रमाणहरू चाहिँ अहिले पनि हामीले दस्तावेजीकरण नगरिरहेको अवस्था छ। न चाहिँ त्यो गन्तव्य देशमा भइरहेको छ, न चाहिँ नेपाल आइसकेको भइरहेको छ। अब के हुन्छ त त्यो प्रमाण बिना? किन एउटा आधार चाहिँ हामीलाई के छ भने नेपालको वैदेशिक रोजगार ऐनले के भन्छ भने त्यस्तो प्रकारको समस्याहरूमा परेर आए तापनि न्याय दिलाउने कुरा चाहिँ त्यो नेपाली दाजुभाइ तथा दिदीबहिनीको पक्षबाट राज्य चाहिँ कानुनी रूपमा चाहिँ लडाइँ लड्न सक्छ भन्ने छ। तर प्रमाणै तपाईँले दिनुहुन्न भनेपछि कसरी त्यो लड्न सक्छ र न्याय पाउन सक्छ भन्नेमा चाहिँ प्रश्न छ एउटा। अर्को चाहिँ वैदेशिक रोजगारबाट आउँदै गर्दाखेरि कतिपय देशहरूमा चाहिँ के फर्म भराइएको छ भने एउटा फारम भर्दाखेरि चाहिँ मैले रोजगारदाताबाट पाउनुपर्ने केही पनि बाँकी छैन भनेर त्यो उसलाई सिग्नेचर गर्न लगाएर चाहिँ पठाइएको छ। त्यो कारण के छ भने ऊ चाहिँ नेपाल आउनु पनि पर्ने छ, मैले त्यो साइन गरिनँ भने म आउन पाउँदिनँ, यो होला भनेर चाहिँ उसले जबरजस्ती साइन गरेर आइरहेको छ। त्यस्तो अवस्थामा आउँदाखेरि उसले न्यायबाट वञ्चित हुनुपर्ने अवस्था आउन सक्छ एउटा। अर्को चाहिँ यो लकडाउनकै भन्दा अलिकति अगाडि चाहिँ श्रम स्वीकृति नेपालमै लिएर 50,000 को वरिपरि 50 देखि 70,000 को वरिपरि नेपालमा चाहिँ श्रम स्वीकृति लिएर नेपालीहरू बस्नु भएको छ। उहाँ विदेशमा पनि जान पाउनु भएको छैन। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, वैदेशिक रोजगारमा जाँदाखेरि 40-50 हजारदेखि लिएर 1-1.5 लाख, 2 लाख, 2.5 लाखसम्म पनि लिएर यो खाडी मुलुक र मलेसियामा गएको पाइन्छ। यो चाहिँ उहाँहरूले पैसा चाहिँ विभिन्न एजेन्टहरूलाई, यो म्यान पावर कम्पनीहरू जुन भनेर भन्ने गरिन्छ, पिआरए प्राइभेट रिक्रुटमेन्ट एजेन्सिजहरू, उनीहरूलाई तिरिरहेको अवस्था छ। तर उहाँहरूले अब जान पनि नपाएको, अब यसको क्षतिपूर्ति के हुन्छ भन्ने कुराहरू छ। यसको लागि चाहिँ सम्बन्धित निकायहरूले ध्यान पुर्याउनु पर्ने छ। लास्टमा जानुहोस् त सदस्यजी। र अब तपाईँहरूले यो दुईटा रिपोर्ट चाहिँ विशेष त अध्ययनको यो अलिकति गहन अध्ययन नै भएको छ। यो दुईटा रिपोर्टमा तपाईँहरूलाई आवश्यक पर्यो भने सेस्लमको रिपोर्ट हेर्नलाई चाहिँ हाम्रो seslom.org-मा जानुभयो भने पाउनुहुन्छ भने यो राष्ट्रिय मानवाधिकार आयोगमा पनि मैले र सेस्लमले चाहिँ यो प्राविधिक सहयोग गरेर एउटा राम्रो अध्ययन भएको छ। त्यो पनि अनलाइन उपलब्ध छ, तपाईँहरूलाई आवश्यक पर्यो भने त्यो हेर्न सक्नुहुन्छ। र यहाँहरूले यति बेलासम्म चाहिँ हाम्रो प्रस्तुति सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। केही प्रश्नहरू छ भने हामी पछि आउँला। हुन्छ सदिक्षाजी, सेयर इन गरिदिनु न स्टप। हजुर, अब हामी फेसबुक हेरिराख्नु भएको साथीहरूले, सहभागीले
फेसबुककै च्याट बक्समा वा कमेन्ट बक्समा गएर आफ्नो जिज्ञासा र टिप्पणी लेख्न सक्नुहुन्छ वा जुमभित्रकै सहभागीले जुमकै च्याट बक्समा सकेसम्म लेखेर प्रश्न जिज्ञासा राख्नु होला वा अथवा तपाईँ आफै बोल्न चाहनुहुन्छ भने रेज ह्यान्डको अप्सन प्रयोग गर्नुहोला र अथवा म बोल्न चाहनुहुन्छ भनेर च्याट बक्समा सङ्केत गर्नुभयो भने म तपाईँलाई पालो दिन्छु। प्रश्न सकेसम्म छोटो र सिधा भूमिका नबाँधिकन राख्नुहुन म अनुरोध गर्छु। त्यो प्रश्न अहिलेसम्म फेसबुकमा आएको छैन, त्यसैले अहिले च्याट बक्समा एउटा जीवनजीले एउटा प्रश्न सोध्नु भएको छ नि, जीवन श्रेष्ठजीले सोध्नु भएको छ नि एउटा च्याट बक्समा, तपाईँले देख्नु भएको छ होला। हजुर, सरकारले किन ढिला गरे होला त भन्ने प्रश्न छ उहाँको एउटा प्रश्न। सुरुमा मैले एउटा प्रस्तुति दिने क्रममा पनि एउटा कुरा गरेको थिएँ। सुरुमा सरकारको अप्रोच के रह्यो भने सकभर चाहिँ त्यत्रो ठुलो सङ्ख्यामा चाहिँ नेपालीहरूलाई चाहिँ फिर्ता गर्नु पर्दैन कि, अथवा जति पनि आउनुपर्ने त्यो 20,000 को वरिपरि छ उहाँहरू चाहिँलाई सजिलै ल्याउन सकिन्छ र उहाँहरू आफ्नै तरिकाले आउन सक्नुहुन्छ होला भनेर चाहिँ नेपाल सरकारले पर्ख र हेरको एउटा अप्रोच लिएको एउटा अवस्था हो भने, सुरुको फेजमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा अर्को के पनि हो भने अब सबैतिर चाहिँ इन्टरनेसनल फ्लाइट्सहरू पनि रोकिरहेको अवस्था थियो। त्यो पनि त्यसलाई पनि हामीले अकाउन्ट गर्नुपर्ने हुन्छ। तर अहिले त लगभग तपाईँको 6 महिना भइसक्यो नि होइन, 6-7 महिनाको अवधिमा चाहिँ राम्रोसँग तयारीहरू गरेर लकडाउनकै अवस्थामा पनि यस्तो अवस्थाहरू आउँदैछ है भनेर चाहिँ त्यतातिर ध्यान दिएर राम्रोसँग चाहिँ हामीले योजनाबद्ध तरिकाले जान सकेको भए चाहिँ यो प्रक्रिया पनि अलिकति सहज र सजिलो हुन्थ्यो होला। तर चाहिँ त्यतातिर ध्यान नदिएको चाहिँ पाइयो। अनि अर्को कुरा त अब यो एक दुईवटा अरू कुरा पनि छ। यो राजनीतिक विषय हुनुपर्छ भनेर मैले बारम्बार उठाएको हो। यो पोलिटिकल विषय नभइकन ब्युरोक्रेसीको लेभलबाट समाधान नहुने कुरा छ। राजनीतिक नेतृत्वले नै त्यो प्रकारको अलि एक्टिभ भएर लाग्नुपर्ने थियो, जुन कुरा हुन सकेन। त्यो चाहिँ दुःखद कुरा हो। जुमभित्रकै सहभागीको कसैको प्रश्न छ तपाईँहरूको सोध्न सक्नुहुन्छ, कसैको विचार केही छ भने। फेसबुकमा पनि प्रश्न आएको छैन। तपाईँलाई चाहिँ अब तपाईँको बिचमा चाहिँ केही कुरा मैले अलि छिटो गर्न पठाएँ, तपाईँको केही कुरा छ भने तपाईँले राख्न सक्नुहुन्छ 1-2 मिनट, त्यसपछि म केही कुरा तपाईँलाई सोध्नेछु, केही प्रश्नहरू चाहिँ। जीवनजी केही छ तपाईँको? अलिकति छुटेको विषय चाहिँ के होला भने नेपाल आइसकेपछि अलिकति जोड्ने विषय भनेको यसमा के होला भने नेपाल आइसकेपछि पनि अब कतिपयको अवस्थामा विशेष त यो घरेलु श्रमिकको रूपमा जानुभएको र त्यसमा पनि महिला दिदीबहिनीहरू र कतिपय अवस्थामा त वेडलकको सिचुएसनमा आउनुभएको भनेको कतिपय हिंसामा परेर अथवा कतिपयको चाहिँ बच्चा सहित आउनुपर्ने अवस्थामा उहाँहरू आफ्नो समुदायमा आफ्नो परिवारहरूमा जान नसकिरहेको अवस्था छ र कतिपय सङ्घ संस्थाहरूमा उहाँहरूले सेल्टर लिएर बसिरहेको अवस्था छ। मानसिक रूपमा पनि त्यत्तिकै समस्या उहाँहरूले भोग्नु भएको छ। त्यस कारणले बच्चाको चाहिँ नागरिक अधिकारका कुराहरू पनि छन्। अब आउन त आएको छ, के हुन्छ भोलि गएर भन्ने खालको प्रश्नहरू एकदमै अनसर्टेनिटी छ त्यतातिर। अर्को चाहिँ अब उहाँहरूलाई कसरी चाहिँ एकीकरण गराउने भन्ने विषय चाहिँ सँगसँगै जोडेर आउने कुरा हो। यो विभिन्न प्रकारको समस्याहरूमा परेकाहरूको त्यसमा चाहिँ अब हामीले छलफल गरेर आइरहेको विषय के हो भने, मेरो एउटा व्यक्तिगत एउटा धारणा पनि के हो भने, जबसम्म हाम्रो नेपालमा पर्याप्त रोजगारी सृजना हुँदैन, त्यो पनि स्थानीय स्तरमा, अथवा ती रोजगारहरू चाहिँ परिवारलाई उहाँलाई पुग्ने खालको हुँदैन, अथवा उहाँहरूले आफ्नै प्रकारको रोजगारीहरू गर्ने र त्यो प्रकारको वातावरण, त्यो प्रकारको लगानीको ग्यारेन्टी हुँदैन, उहाँहरू फेरि बस्न सक्ने अवस्था हुँदैन। र त्यसका दुईटा कुरा हुन्छ। एउटा अब त्यो चाहिँ रिभर्स माइग्रेसनको कुरा मैले बारम्बार उठाउने गरेको थिएँ। जुन कुरा अहिले इन्डिया जाने जुन लहरको चाहिँ देखिरहेको छ त्यसले पनि प्रमाणित गरेको छ कि हामीले
सम्मानजनक काम र पर्याप्त कुनै चाहिँ आम्दानी नहुने रोजगारीको ग्यारेन्टी गर्न नसक्दाखेरि फेरि यो जोखिम मोलेर भए पनि कोभिडको जोखिम मोलेर भए पनि उहाँहरू फेरि जाने हुन्छ। जाँदाखेरि पनि फेरि यही समस्या त सर्कुलर भएर जाने भयो, विदेशमा जाने आउने फेरि समस्या लिएर आउने विभिन्न प्रकारको त्यो भयो भने चाहिँ हामीले अरू प्रकारका समस्याहरू चाहिँ भोग्नुपर्ने हुन्छ। एउटा चाहिँ मैले त्यो छलफलकै विषय हुन सक्ला त्यो। अर्को चाहिँ अब हामीले वैदेशिक रोजगारमा पठाउँदै गर्दाखेरि अब अहिले आइरहेको छ नेपाल सरकारले श्रम स्वीकृति पनि खुलिरहेको अवस्था छ र अहिले भनिएको छ कि जुन देशमा अलिकति सुरक्षितहरू छ र त्यहाँको एम्बेसडर्सहरूले ल यहाँ पठाउन ठिक छ भनेको आधारमा चाहिँ श्रम स्वीकृतिहरू जारी गरेर पठाउन सकिने भनेको प्रावधान त्यस्तो प्रकारको प्रावधान छ। यसमा चाहिँ दुईटा कुरा गर्नुपर्छ जस्तो भनेर मैले चाहिँ यो आवाज उठाइरहेको कुरा के थियो भने यो जुन देशहरूमा इम्प्लोयर्सहरूले नेपाली श्रमिकहरूलाई विभिन्न प्रकारको समस्यामा परेकाहरूलाई सहयोग नगरिरहेको अवस्था छ र राज्यले पनि त्यसमा कुनै भूमिका खेलेको छैन भने राजनीतिक रूपमा एउटा प्रकारको वार्ता नगरिकन एउटा प्रकारको अन्डरस्ट्यान्डिङ नगरिकन पठाउनु हुँदैन भन्छु कि म। किनभने अब यो प्रकारको नजिर त सधैँ रहने भयो कि चाहिँ ग्यारेन्टी गरिनु पर्यो भन्ने हो एउटा। अर्को चाहिँ गन्तव्य देशमा यसरी जाँदै गर्दाखेरि पनि फेरि उहाँहरूको सुरक्षाको ग्यारेन्टी कसले लिन्छ? त्यो प्रकारको लागि चाहिँ कार्यस्थलमा सुरक्षाको कुराहरू इम्प्लोयर्सहरूलाई त्यो कुरामा अकाउन्टेबल बनाउने भन्ने कुराहरू जुन चाहिँ आइएलओका विभिन्न कन्भेन्सन्सहरूमा पनि छ त्यो कुराहरूको ग्यारेन्टी के कसरी गर्न र गराउन सकिन्छ भन्ने कुरा चाहिँ अलि अन्यल देखिन्छ र हामी फेरि पनि वैदेशिक रोजगारमा पठाउनुपर्छ भनिरहेको अवस्था छ। तर आवश्यक तयारी चाहिँ नगरिरहेको अवस्था हो कि जानु त पर्छ, वैदेशिक रोजगारमा जान्छ मानिसहरू, उहाँहरूको चोइसको कुरा हो, राइट्सको कुरा हो, जान्छ। तर पनि यसरी जाँदै गर्दाखेरि फेरि यही जोखिममा परेर आउन सक्ने कुरालाई चाहिँ पहिले नै त्यसलाई सम्बोधन गरिनुपर्छ। त्यतातिर पनि खासै पहलहरू भएको पाइँदैन जस्तो लाग्छ मलाई। मैले अहिले यही दुईटा कुरा जोडेँ। सदिक्षाजी केही कुरा हामीले मिस गरेका छौँ भने यु क्यान एड है। फेरि जीवनजीले नै सोध्नु भएको छ। जीवनजीलाई सोध्नुभन्दा पहिला चाहिँ एउटा जस्तो अब एउटा जस्तो अब तपाईँलाई कति साउदी अरेबिया त्यो गल्फ कन्ट्रीमा काम गर्ने कामदारहरू श्रमिकहरूले चाहिँ खाना पाइरहेको छैन, अप्ठ्यारो परिरहेछ भन्ने कुराहरू उठिरहेको थियो। तर त्यहाँभित्रको दूतावासमा काम गर्ने साथीहरूको अनुसार चाहिँ त्यो कुरा चाहिँ अलिकति झुटो हो। खानेकुरा त एकदम प्रशस्त छ, हाम्रोमा च्यारिटीले नि दिएको चाहिँ प्रशस्त रूपमा लान पाउने यहाँ पनि हाम्रै दूतावासभित्र पनि छ। तर चाहिँ त्यो चाहिँ अलिकति त्यो होइन। तर चाहिँ के चाहिँ हो भने अब एकदमै धेरै मान्छेहरू जान पाएको छैन, फ्रस्ट्रेसन छ। साउदी दूतावासमा जसरी बाहिरियो त्यस्तै कुरा अरू हाम्रोमा पनि छ। त्यो हाम्रोमा नबाहिरिया मात्रै हो भन्ने कुरा छ। त्यो चाहिँ के हो तपाईँहरूको अलिकति अनुसन्धान गरेको हिसाबले चाहिँ त्यो खानै नपाएर हो वा के हो? त्यो चाहिँ श्रमिकहरू खानै नपाएर प्रब्लममा छ कि कस्तो छ? केही छ त तपाईँहरूको त्यसमा? त्यो भयो। त्यसपछि जीवनजीको प्रश्न पनि छ त्यसमा। तल अर्को जीवन श्रेष्ठजीले फेरि सोध्नु। धेरै धेरै धन्यवाद रुखजी र जीवनजी तपाईँको प्रश्नको लागि। यसमा चाहिँ अब हामीले अध्ययनै गरेर किन गएको फेरि उहाँहरू भनेर अध्ययन चाहिँ गरिरहेको त अवस्था छैन। तर विभिन्न अध्ययनहरूले विगतमा पनि हामीले स्विजरल्यान्डले गरेको विभिन्न अध्ययनमा पनि यही कुराहरू आएको थियो कि किन वैदेशिक रोजगारमा मानिसहरू जान्छ त भन्दाखेरि चाहिँ अब एउटा एकदमै धेरै जसो चाहिँ सङ्ख्यामा विभिन्न अध्ययनहरूले देखाएको कुरा के हो भने धेरै सङ्ख्यामा चाहिँ विदेशमा जाने भनेको आर्थिक कारणै हो। परिवारलाई सपोर्ट गर्नको लागि ऋण तिर्न हुन्छ, बच्चा बच्ची चाहिँ पढाउनदेखि लिएर पालन पोषण गर्ने कुराहरूमा हुन्छ होइन। अरू कारण पनि हुन्छ, सामाजिक कारणले पनि जाने हुन्छ भने कतिपय अवस्थामा ल वैदेशिक रोजगारमा चाहिँ अरू साथी पनि गएको छ, छिमेकी पनि गएको छ के अरे म पनि जानुपर्छ भन्ने खालका त्यस्ता फ्याक्टर्सहरूले पनि काम पनि गरेका हुन्छ। तर धेरै जसो भनेको हाम्रो आर्थिक कारण नै हो। आर्थिकको चाहिँ दुईटा तरिकाले हेर्नुपर्छ। एउटा चाहिँ नेपालमै रोजगारी छ कि छैन भन्ने कुरा एउटा, अर्को चाहिँ नेपालमा रोजगारी हुँदाहुँदै पनि त्यो प्राप्त आम्दानी हुन्छ कि हुँदैन त्यहाँबाट भनेर मान्छेले क्यालकुलेट गर्छ, त्यही अनुसारको उसले डिसिजनहरू गर्छ। त्यस कारणले नेपालमा अहिले फर्मल सेक्टरमा हेर्नुहुन्छ भने चाहिँ अब मिनिमम वेजको व्यवस्थाहरू गरिएका, कतिपय अवस्थामा चाहिँ सोसल सेक्युरिटीका इस्युजहरू छ, श्रम अधिकारका कुराहरू पनि त्यहाँ ग्यारेन्टी गरिएको छ। तर हाम्रो ठुलो सङ्ख्या भनेको लगभग 80%, 80
81% भन्दा बेसी भनेको त इन्फर्मल इकोनोमी नै हो। अब त्यसमा भनेको त यो सोसल सेक्युरिटीको ग्यारेन्टी पनि छैन, जबको ग्यारेन्टी पनि छैन, मिनिमम वेजको ग्यारेन्टीहरू पनि छैन। त्यस कारणले गर्दाखेरि मानिसहरू अब यही नेपालमै काम गर्नलाई चाहिँ आकर्षित हुने अवस्था हुँदैन। त्यस कारणले चाहिँ उसले चाहिँ त पक्कै पनि तुलनात्मक रूपमा हेर्छ नि, म नेपालमा बस्यो भने मलाई यति कमाइ हुन्छ, म यसो गर्न सक्छु भन्ने कुराहरू छ। त्यस कारणले हाम्रो नेपालमा एउटा आन्तरिक रूपमा श्रम बजारमा भएका विभिन्न प्रकारका चुनौतीहरू छँदैछन्। कतिपय अवस्थामा रोजगार नपाउने देखियो होला भने, कतिपय तपाईँ हामीलाई थाहा छ यही विभिन्न प्रकारको सेक्टरमा पनि आफ्ना मान्छेहरूलाई नभनिकन विभिन्न यो इन्टरप्राइजेसहरूमा काम नपाउने छ, सानातिना कामहरू पाउने पनि। अब ती कुराहरूदेखि लिएर ठुला ठुला संरचनागत समस्याहरू छन्। ती कुराहरूलाई सम्बोधन नगर्ने हो भने चाहिँ गौरी फन्टाबाट इन्डिया फर्किरहने क्रम, नेपालको एयरपोर्टबाट विभिन्न गन्तव्य देशहरूमा फेरि विभिन्न प्रकारको जोखिमहरू मोलेर जाने क्रम रहिरहन्छ जस्तो लाग्छ मलाई चाहिँ है। र विभिन्न विगतका हाम्रा अध्ययनहरूमा पनि तपाईँहरू किन एक दुईचोटि फेरि फर्केर जान चाहनुहुन्छ विदेशमै भनेर, यही केही गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने खालका विभिन्न प्रश्नहरू गर्दाखेरि पनि हामीले विभिन्न अध्ययनहरूमा पाएको कुरा के हो भने अब कमाउनुहुन्छ, अलिकति राम्रो लाग्छ, जानुहुन्छ, नेपालमै त्यो सम्भावनाहरू देख्नुहुन्न एउटा। अर्को चाहिँ उहाँहरूले आफ्नै प्रकारको रोजगारी सिर्जना गर्ने इन्टरप्राइजेसहरू चाहिँ रन गर्ने, बिजनेसहरू रन गर्ने भन्ने कुरामा पनि अब तपाईँ हामीलाई थाहा नै छ, यो खाडी क्षेत्र र मलेसियामा जाने भनेको धेरै जसो निम्न आय भएका, अलिकति पुँजीहरू पनि कम भएका र कतिपय अवस्थामा त सामाजिक पुँजी पनि कम भएका त्यस्तो प्रकारका मान्छेहरू जाँदाखेरि चाहिँ उहाँहरूले त्यो प्रकारको अवसरहरू नहुँदाखेरि अथवा चाहिँ पुँजीमा उहाँहरूको पहुँचहरू नहुँदाखेरि उहाँहरू फेरि वैदेशिक रोजगारमै ऋण खोजेर भए पनि जानुपर्ने हुन्छ। त्यो चाहिँ भइरहेको छ। म चाहिँ अब जीवनजीको प्रश्नको उत्तरतिर लागेँ। यस्तो प्रकारको तुलनात्मक रूपमा तुलनात्मक अध्ययन त हामीले गरेका छैनौँ। नेपालको र अरू देशको अनुभवहरू के छ, यही यो कोभिडको सिचुएसनमा माइग्रेन्ट वर्कर्सको इस्युजहरूलाई कसरी ह्यान्डल गरिरहेछ भनेर, तर विभिन्न न्युज पेपरहरूमा आफै अध्ययन गर्दाखेरि चाहिँ र योभन्दा अगाडिको नि एक दुईवटा प्रेसिडेन्टहरू छ। फिलिपिन्समा यस्तो प्रकारको सङ्कटहरू आउँदै गर्दाखेरि अहिले हाम्रो वैदेशिक रोजगार बोर्डमा भएकोले सञ्चालन गर्ने वैदेशिक रोजगार कल्याणकारी कोष जस्तै त्यहाँ ठुलो एउटा कोष चाहिँ स्थापना गरेको छ र तुरुन्तै यस्तो बेलामा आफ्नो नागरिकहरू समस्यामा परेको अवस्थामा उद्धार गर्नको लागि त्यो पैसा चाहिँ उसले मोबिलाइज गर्न पाउँछ त्यहाँको निकायले। त्यस्तो प्रकारको प्रावधान छ। हाम्रोमा के भयो भने हुन त 5 करोड 5.5 करोड रुपियाँ चाहिँ हाम्रो वैदेशिक रोजगार कल्याणकारी कोषमा छ भनेर भनिएको छ। उद्धारमा पनि त्यो प्रयोग गर्नुपर्छ भनेर नेपालको वैदेशिक रोजगार ऐनले नै त्यो प्रकारको व्यवस्था भएको छ। त्यो चाहिँ श्रम स्वीकृति लिएर गएकाहरूको हकमा मात्रै लागू हुन्छ। अब अरूको हकमा के हुन्छ त भनेर मैले सुरुदेखि नै भनेको थिएँ। मैले अघि त्यो आर्टिकल पनि त्यहाँ कोट गरेको छु। त्यहाँ चाहिँ छुट्टै प्रकारको अब कोषको व्यवस्था हुनुपर्छ, नत्र भने वैदेशिक रोजगार कोषले भ्याउँदैन। त्यो पैसाले जति छ त्यो प्रयोग गर्नै पर्छ, तर त्यो पैसा पर्याप्त चाहिँ हुँदैन। किनभने त्यो प्रकारको कोष चाहिँ एउटा उद्धारमा लगानी गर्नुपर्ने छ भने मृतकको परिवारलाई क्षतिपूर्ति दिने, विभिन्न प्रकारको घाइतेहरू भएर आउनुभएका कुराहरू छ भने अरू कल्याणकारी कोषहरूमा त्यो कोषहरू खर्च गर्ने भन्ने छ। त्यस कारणले त्यो पैसा चाहिँ उद्धारमा मात्रै खर्च गर्नुपर्छ भन्ने पनि होइन, गर्नु पनि पर्छ, तर त्यो चाहिँ पर्याप्त छैन। त्यस कारणले स्टेटले चाहिँ दिनु पर्यो नि। जस्तै अहिले राम्रो कुरा के भएको छ भने तपाईँहरूले यो अहिले अर्थ मन्त्रालयले विभिन्न मिसनहरूलाई हाम्रो परराष्ट्र मन्त्रालय मार्फत मिसन्सहरूलाई यो आकस्मिक कोष एउटा खडा गर्दैछ, त्यसको प्रयोग गर भनेर भनिदिएको छ। त्यो चाहिँ राम्रो भइरहेछ। अब यो कल्याणकारी कोष प्रयोग गरेर आउन नसक्नेहरूलाई त्यो कोषबाट विभिन्न देशमा रहनुभएको राजदूतहरूले त्यसलाई प्रयोग गरेर नेपालीहरूलाई फिर्ता गर्ने कुरामा चाहिँ उहाँहरूले सहजीकरण गर्न सक्नुहुन्छ। त्यो चाहिँ एकदम राम्रो भइरहेछ। यता त एकदमै प्रक्रियामै हामी अल्मलियो। जुन कुरा मैले फागुनमा तपाईँले त्यो आर्टिकलमा हेर्नु होला, अनलाइनमा मैले दिएको अन्तर्वार्तामा पनि मैले त्यो कोषको चाहिँ यसो व्यवस्था गर्नुपर्छ, ठुलै रकम चाहिँ चाहिन्छ, त्यसको लागि स्टेटले व्यवस्था गर्नुपर्छ भनेर भनेको थिएँ। तर त्यो कुरा हुन सकेन। बिस्तारै भए पनि त्यहाँ भएको छ। त्यो फिलिपिन्सको एउटा उदाहरण चाहिँ मैले त्यसमा अलिकति जोडेँ। अरू कुरा चाहिँ मैले कम्पेरिटिभली स्टडी नगरेको भएर त्यति यहाँ चाहिँ आफ्नो अभिव्यक्तिहरू राख्न पनि मैले उचित ठानिनँ। सरी त्यसको लागि जीवनजी। अब हामीसँग प्रश्न छैन। अब लगभग हामीले छलफल पनि अन्त्य गर्नुपर्छ होला।
सदीक्षाजीको केही छ भने सदीक्षाजीले अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ सदीक्षाजीको केही छ भने भन्नु त्यसपछि नत्र हामी अन्त्य गर्छौं छलफल हजुर हजुर त्यस्तो अहिलेसम्म छैन मेरो अहिले चाहिँ त्यही हामी जीवन सरले राख्नु भएको कुराहरू नै हो रिपाट्रायसन र अनि उहाँ घुम्ने तपाईले अघि एउटा कुरा गर्नुभएको थियो रुक्सीले त्यो विदेशमा चाहिँ त्यस्तो खान नपाएको भन्ने कुराहरू देखिएको छ त्यस्तो भनिएको छ भनेर त्यसमा चाहिँ अलिकति भन्दाखेरि उनीहरूको त्यो चाहिँ खाने नपाएको भन्दा पनि त्यो उनीहरूको इन्कम नभएको इन्कम चाहिँ अब उनीहरूको त्यो घटेको या कतिले तलब नपाएको सिचुएसनमा चाहिँ अब कतिजना चाहिँ यहाँदेखि नै उनीहरूलाई चाहिँ एउटा एलाउन्स दिने गरिन्छ एकोमोडेसनको फुडको कति इम्प्लोयरहरूले त्यस्तो सिचुएसनमा चाहिँ अब उनीहरूको यो सबै इन्कम गएको इन्कम नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ इन्कमले नगर्दाखेरि उनीहरूलाई चाहिँ त्यो फुड एक्सेस टु फुडमा चाहिँ प्रब्लम भएको अब कसैलाई पर्याप्त खाना नपुगेको हुनसक्छ कसैलाई खानाकै कमी खाना नै नपाएको भन्ने सिचुएसनहरू चाहिँ अब हामीले चाहिँ न्युज पेपर अब हामीले गरेको विश्लेषणहरूमा विभिन्न न्युज पत्रिकाहरूबाट आएको त्यो देखिएको कुरा र साथसाथै यो प्रवासी कोअर्डिनेसन नेपाली कोअर्डिनेसनहरूले गरेको कुरामा पनि त्यो कुरा देखिएको थियो मैले चाहिँ त्यही भन्न चाहन्छु हजुर धन्यवाद रुक्सी there is a question from आभासजी है आभासजीको प्रश्न हजुर जीवनजी ओके मैले त्यो प्रश्नमा चाहिँ आई थिंक आई फुल्ली एग्री विथ द फ्याक्ट दैट अब नेपालमा डेटामा विशेष त वैदेशिक रोजगारसँग सम्बन्धित डेटामा ठुलै समस्या रहेको हो विगतदेखि नै रहेको र त्यसलाई चाहिँ सबलीकरण गरेर जानुपर्छ एकीकृत गरेर जानुपर्छ डिसएग्रिगेटेड डेटाहरू चाहिँ म्यानेज गर्नुपर्छ र कन्टिन्युअसली त्यसलाई अपडेट गर्दै जाने त्यसका प्रयोग गर्दै जाने र त्यसलाई विभिन्न विश्लेषणहरू गर्दै जाने र नेपालमा वैदेशिक रोजगारसँग सम्बन्धित नीति कार्यक्रम योजनाहरू बन्ने क्रममा अलिकति यो तथ्यपरक चाहिँ विश्लेषणहरू गरेर त्यो नीतिहरू बन्नुपर्छ भन्ने विभिन्न कोणबाट आर्गुमेन्टहरू विदेशमा नि विगतमा नि आएकै हो त्यो चाहिँ नयाँ कुरा चाहिँ होइन तपाईले भने जस्तै नयाँ कुरा चाहिँ के होला भने त्यो प्रब्लम चाहिँ तपाईले भने जस्तै फर्दर एक्सेलरेट भएको र एउटा चाहिँ यसको चाहिँ यो विषयलाई झन् उजागर गरेको एउटा चाहिँ अवश्य हो र सँगसँगै चाहिँ अहिले झन् यो विषय चाहिँ एकदमै महत्त्वपूर्ण भएर आइरहेको हो अब तपाईँ हामीले देखेकै हो सुनेकै हो कहिले हो मैले नै आफैले सुनेको 2 वर्ष भइसक्यो फरेन इम्प्लोइमेन्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम FEIMS चाहिँ बनेको छ अब यसलाई चाहिँ यो सबै तथ्याङ्कहरू एकीकृत गरिन्छ अब लेबर माइग्रेसनलाई सेफर बनाउनलाई म्यानेज बनाउनलाई बेनिफिसियल बनाउनको लागि चाहिँ त्यसलाई प्रयोग गरिन्छ त्यसलाई सबलीकरण गरेर अगाडि बढिन्छ भनेर चाहिँ हामीले सुनेको 2 वर्ष भइसक्यो अब यस्तो बेलामा पनि काम नलाग्ने चाहिँ FEIMS चाहिँ अब चाहिँ अब यस्ता प्रकारका सङ्कटहरू आउने बेलामा चाहिँ प्रयोगमा आओस् त्यसलाई अलि प्रयोग गरेर जान पाइयोस् र यो अवस्थामा चाहिँ विभिन्न दाता र संस्थाहरूले पनि यसमा ठुलै लगानी गरेका छन् भनेर सुन्न आएको छ अब त्यत्रो ठुलो रिसोर्सेसहरू लागेको पनि खासै त्यो अहिले यो अवस्थामा चाहिँ केही हुन सकेको छैन अब अहिले चाहिँ नेपाल सरकारले विशेषतः वैदेशिक रोजगार के श्रम रोजगार तथा सुरक्षा सामाजिक सुरक्षा मन्त्रालयले यो लगायत अरू प्रकारका सूचनाहरूलाई एकीकृत गर्दै जाने भन्ने छ र तपाईँ हामीलाई थाहा भएकै कुरा चाहिँ स्थानीय सरकार सञ्चालन कार्यविधि ऐनमा पनि 2074 मा पनि यो तथ्याङ्कहरू स्थानीय स्तरमा चाहिँ सङ्कलन गर्ने केही यो माइग्रेसन रिलेटेड डेटाहरू चाहिँ त्यहाँबाट व्यवस्थित गर्ने भन्ने आइरहेछ र अहिले लेटेस्ट चाहिँ नेपाल सरकारकै त्यही मन्त्रालयबाट चाहिँ यो स्थानीय स्तरमा चाहिँ सूचना के अरे रोजगार सेवा केन्द्र को स्थापना गर्ने त्यो 700 के अरे 53वटै पालिकामा भन्ने कुराहरू आइरहेछ स्थानीय सरकारहरूमा त्यहाँ चाहिँ यो इन्टिग्रेट गरेर अगाडि जाने कुरा आइरहेछ त्यो कुरै मात्र नहोस् यो चाहिँ अब राम्रोसँग चाहिँ व्यवस्थित रूपमा अगाडि जाओस् भन्ने चाहिँ कामना मात्रै गर्न सकिन्छ अहिलेलाई चाहिँ हुन्छ जीवनजी एकदमै धन्यवाद तपाईको यो छलफल चाहिँ उपयोगी र जानकारीमूलक छलफल भयो भनेर फेसबुकमा पनि कमेन्ट आएको छ किस्मत भण्डारी र चन्द्र तिमसिन्हाजीले लेख्नु भएको छ आजको छलफल हामी
यही अन्त्य गर्छौँ। छलफल अन्त्य गर्नुभन्दा पहिला चाहिँ हाम्रो आउने छलफल फेरि पनि तपाईहरुको जानकारीको लागि अब 22 सेप्टेम्बरमा हामीले कोभिड-19 पछि नेपालमा कृषि, किसान र रोजगारी भन्ने विषयमा कृष्ण प्रसाद पौडेल बोल्दै हुनुहुन्छ र 29 सेप्टेम्बर 2020 मा पोखरामा पुस्तक र पढ्ने संस्कृति विषयमा मोहन खनाल, विजय भण्डारी र डाक्टर कविता पाठक बोल्दै हुनुहुन्छ। फुर्सद र इच्छा छ भने तपाईहरु जोडिन सक्नुहुनेछ। आजको छलफलमा आफ्नो प्रस्तुति राखिदिनु भएकोमा जीवन बानिया र सदीक्षा भट्टराईलाई चाहिँ हामी एकदमै धन्यवाद दिन्छौँ र सहभागी हुनुभयो तपाईहरुलाई पनि एकदमै धन्यवाद। आजको छलफल हामी यही अन्त्य गर्छौँ।